फिजिकल्ली भेट्ने बित्तिकै तपाईँ त्यसको कविता लेखिहाल्नुहुन्न, त्यसको दुःख त तपाईँ लेखिहाल्नुहुन्न। धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरहरूलाई। इलिनुस् चपाउनुस् मधेस अनि बनाइहाल्नुस् आफ्नो मुख रातो। यो क्वारेन्टिनमा दिन काट्न बडो गाह्रो छ। अब भगवानले आशीर्वाद उसलाई दिन्छन् कि मलाई थाहा छैन। कविहरूको काम मेरो विचारमा कवितालाई परिभाषामा बार्ने पनि होइन, कविहरूको काम कविता लेख्ने हो। आफ्नो भूमि फिर्ता माग्दा गाडी तर्सायो रे, राष्ट्रभक्ति अब बोल्दा तितो बोली फर्कायो रे। अनायास हराउँछ सारा स्निग्धता र देखिन्छ भएको सघनता, जसको आलिङ्गनमा लपेटिएर निदाउँछन् सारा इच्छाहरू। हरेक युगमा हातमा छुरी बोकेर एकलव्यको बुढी अम्ल काट्न तयार छन् द्रोणाचार्यहरू। कोही नामर्द छ यो सहरमा जसले बनाएको होस् एक्लै छोरी मान्छे सुरक्षित बस्न सक्ने ठाउँ। धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर। एउटा इन्डिभिजुअल अब्जेक्ट एक ठाउँ छ, अर्को इन्डिभिजुअल अब्जेक्ट अर्कै ठाउँ छ। त्यो दुईटा कुरा चाहिँ स्वतन्त्र छन् र अर्थपूर्ण छन्। जीवनको रङ होइन, भ्रमहरूको हजारौं कोलम्बस सपना विराजमान भइरहेछ। यता तिर्खा छ खुसीको बेग्र, अब सागरबाट नदी कसरी फर्काउनु। अब निद्रा त्यागौं भोकै त्यागौं न, जे छन् ती बोकी लागौं न। यो दुईटालाई पनि तपाईँले पुरै सेपरेट गर्नुभयो भने दुईटैको अस्तित्व छैन। मान्छे भएकोले प्रकृति छ र प्रकृति भएकै कारणले मान्छेको अस्तित्व छ। यसरी अरे हे महेशवा, एकटा पान बना। कुन बनाइलिउ दाजु? नेता के बोली जस्तो मिठो के काम जस्तो दिमाग चक्राइ हाल्ने? जर्दे बनाऊ ल, हेरी हाल्नुस् दाजु। एकटा सिङ्गो पान के पत्ता, साधारण मुटु, अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै राम शरण के मुटु जस्तै टुक्रा टुक्रा पान के पत्ता माथिबाट। अब खेतीवाला जग्गा बेच के खाडी हिँडेको अमरुवाको जसरी लागिहालो उसरी लगाउने चुना मेन पावर के जस्तो थोरै हालेर कथा दलिलिने मस्तले मधेसी र मधिसे बीचमा आपन अस्तित्व के खोजीमा दलिएका सुखदेवहरू झैं देशलाई स्वर्ण पदक दिलाएर स्वयं बालुवा चालिरहेका जनक यादव के याद आइहाल्छ इमाम डाल्दा। कोसीले घर परिवार निलेपछि पगलाएको मन सम्हाल्दै कुनै चोकमा कसैको जुत्ता सिउँदै टल्काउँदै अरूकै यात्रा सजिलो बनाउँदै मुखविलास जस्तै मुसुक्क हाँस्छ मुस्कान। घर घरमा आएर थाक टारिरहेका पानी पुरी खिलाएर आनन्द दिइरहेका कपाल दारी काटेर गाउँ सहर चिटिक्क बनाइरहेका जो नभए पान बन्दैन। हजुर ठिक भन्नु भइहाल्यो सुपारी। आफ्नो सिमानाको सुरक्षा करे बापत छिमेकीको काल कोठरीमा बन्द हुने देवनारायणहरूको कथा जस्तै कितो टर्रो कलश तुलसी यानि के जर्दा थोरै राख्ने। धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरहरूलाई। इलिनुस् चपाउनुस् मधेस अनि बनाइहाल्नुस् आफ्नो मुख रातो। धन्यवाद। सुन्दर कविता सर, अत्यन्त गजब। सुनसरीबाट चितवन जाने तयारीमा छु। चितवनमा हामीसँग हुनुहुन्छ कवि रमेश प्रभात, कवि तथा समालोचक। धन्यवाद रामा विकासजी। म सिधै कवितामा प्रवेश गर्छु। यो पछिल्लो चरणको कविता। कविताको नाम राखेको छु मैले म कहीँको रहिन। म कहीँको रहिन, बडो सकसले म हिजो मात्र आइपुगेको हुमाडी। बडो सकसले म हिजो मात्र आइपुगेको हुमाडी। मेरै घरमा पस्न दिएनन् मलाई, छिमेकीले सिधै पुर्याए क्वारेन्टिन। यो क्वारेन्टिनमा दिन काट्न बडो गाह्रो छ, रात काट्न झन् गाह्रो छ। यहाँ न पंखा छ, न पानी छ, न चर्पी छ, न औषधि छ, बस छ एउटा सम्झना। यो क्वारेन्टिन रूपी हिरासतमा बसेर सम्झिरहेछु मेरो अतीत। म माडीमा छँदा मेरो वरिपरि सुन्दर प्रकृति थियो, मनभरि खुसी थियो, असीमित आकांक्षा थियो
र थिए अनगिन्ती सपनाहरू, जसले जगजगाइरहन्थे मलाई हरपल, जसले जगजगाइरहन्थे मलाई हरपल। मनभरि सपनाको पुलिन्दा बोकेर, मनभरि सपनाको पुलिन्दा बोकेर सहर खोज्दै भरतपुर छिरे म। भरतपुरमा पनि अटाएन मेरो सपना, पुरा भएन आकांक्षा। सपनाको खोजीमा एकाएक छिरे म काठमाडौँ र हराएँ म भिडमा। काठमाडौँमा घर बनाएँ, एउटा जागिर खाएँ र बसाएँ आफ्नो परिवार। यो महामारीमा कोही आफ्ना भएनन् र विवश भएर गाउँ फर्केँ। म यति बेला न सहरको भएँ न गाउँको भएँ, केवल क्वारेन्टिनमा थन्किएको छु। बडो सकसले म हिजो मात्र आइपुगेको हुँ माडी, मेरै घरमा पस्न दिएनन् मलाई, छिमेकीले सिधै पुर्याए क्वारेन्टिन। धन्यवाद। धन्यवाद रमेश सर यो सुन्दर कविताको लागि। अब फेरि एकपटक सुनसरी, चितवन, चितवनपछि झापा, झापा जाने तयारीमा छु। झापामा हामीसँग हुनुहुन्छ निरज दाहाल। यहाँ उपस्थित हुने सबैजनालाई मेरो नमन। सिधै कवितामा जान्छु। मेरो कविताको शीर्षक छ घर। घर शीर्षकको सुरु गर्छु। धेरै पछि आज धेरै अगाडि छाडेको घरमा फर्केको छु। धेरै पछि आज धेरै अगाडि छाडेको घरमा फर्केको छु। आँगनमा फुलेको फुल मैले नि रोपेको हुँ। आँगनमा फुलेको फुल मैले नि रोपेको हुँ। छिमेकीले त्यही फुल मन्दिरमा चढाएर आएको छ। अब भगवानले आशीर्वाद उसलाई दिन्छन् कि मलाई थाहा छैन। घर पछाडि केटाकेटीहरू भाँडाकुटी खेल्दैछन्। घर पछाडि केटाकेटीहरू भाँडाकुटी खेल्दैछन्। कोही भन्छन् यो किल्ला मेरो हो, कोही भन्छन् यो छानु मेरो भागमा पर्छ, कोही भन्छन् बलेसीमा खसेको पानी एक थोपा दिन्न। म चुपचाप आफ्नै घर अगाडि उभिएको छु। बार्दलीमा चराहरूले गुण लगाएका छन्। बार्दलीमा चराहरूले गुण लगाएका छन्। त्यहीको एक बलियो चराले शासन गरिरहेको छ कमजोर चराहरूमाथि। म स्वयं घर मालिक आफ्नै घर अगाडि उभिएको छु। आफ्नै घर आफ्नो हो भन्न नपाउनुको पीडा के हो? यदि कसैले प्रश्न गर्यो भने म जवाफ के दिन्छु होला? आफ्नै घर आफ्नो हो भन्न नपाउनुको पीडा के हो भन्दै कसैले प्रश्न गर्यो भने म जवाफ के दिन्छु होला? साँच्चै पीडा हुँदो रहेछ आफ्नो कुरोलाई आफ्नो भन्न नपाउनुमा। साँच्चै पीडा हुँदो रहेछ आफ्नो कुरालाई आफ्नो भन्न नपाउनुमा। धन्यवाद। धेरै धेरै धन्यवाद। निरज दाहाल हुनुहुन्थ्यो झापाबाट। भर्खरै हामीले उहाँको कविता सुन्यौँ। यतिखेरसम्म हामीले 3 जनाको कविता सुनिसकेका छौँ। सुनसरीबाट सुरज पराजुलीको कविता सुन्यौँ भने, चितवनबाट रमेश प्रभातको र झापाबाट निरज दाहालको। अबको खण्ड चाहिँ हामी प्रमुख अतिथिलाई सुन्छौँ। आजका प्रमुख अतिथि हुनुहुन्छ कवि भीष्म उप्रेती। आफ्नो कवितामाथिको विचार र विश्वास राखिदिनु हुन म अनुरोध गर्छु। पहिला एउटा सानो स्टोरीबाट सुरु गर्छु है। एक्चुअली धेरै वर्ष अगाडि रमेश श्रेष्ठ कवि र म ईश्वर बल्लभ दाईको घरमा गएको थियौँ कि। अनि बल्लभ दाईको कुरा सुन्दै गएपछि रमेशजीले फ्याक्ट के भन्नु, दाई एउटा कविता सुनाउनु न भने। अनि बल्लभ दाईले म कविता सुनाउँदिनँ भन्नु। अनि सुनाउनु भने उसले। अनि मैले उहाँ दाईले भन्नु होइन म सुनाउँदिनँ, आज सुनाउँदिनँ भन्नु। अनि अब हामी त कहिलेकाहीँ कविहरूमाथि त्यसै टुक्का पनि बनाएछन् नि, जसलाई भेटाएकै कविता सुनाइहाल्छ भन्ने। अनि त्यस्तै हिसाबले मैले सोधेँ दाइ कविता कसैले कविता हामीले कविता सुन्छौँ भन्दैछौँ भने तपाईँ किन सुनाउनुहुन्न? केही कारण त होला नि भनेर सोधेँ। अनि उहाँले के भन्नु भने कविता जसले जति बेला पाए त्यति बेला भन्ने बित्तिकै सुनाउने चिज हो। कविता त्यस्तो होइन। कविताको लागि, कविता सुनाउनको लागि त एउटा वातावरण पो चाहिन्छ त। तपाईँले पूजा गर्दा सिधै पण्डितजी आएर बसेर सिधै पूजा गर्न थालेको देख्नु भएको छ? पहिला उसले रेखी हाल्छ, अनि त्यसपछि कलश राख्छ, अनि त्यसपछि गणेश थाप्छ होइन। यो सबै गरिसकेपछि लास्टमा उसले मन्त्र भन्न थाल्छ। मन्त्र भन्ने बेलासम्ममा उसको पनि र जसले पूजा आयोजना गर्नलाई उसलाई बोलाएको सबैको मानसिकता पूजामा केन्द्रित भएको हुन्छ। अनि पो त त्यो पूजा गरेपछि त्यो लाग्छ त। कविता त्यस्तै हो भन्नु हो के। त्यसैले त्यसको लागि पनि वातावरण बन्दै जानुपर्छ भन्नु। अनि त्यही हिसाबले म पनि अहिले छोटो छोटो बोलेर अलि लामो पछि बोलौँ कि भन्ने खालकोमा छु। अब कविता
त्यसो गर्दा मलाई पनि अलिकति बोल्ने कुराहरू बढी आउँछ कि भन्ने लागेर हो। कविताको एउटै सर्वमान्य परिभाषा छैन, हामीले खोज्नु हुँदैन भन्ने लाग्छ मलाई है। त्यस्तै गरेर एउटै संरचना पनि छैन, एउटै रचना विधान पनि छैन, हुँदैन। हामी कविता लेख्ने मान्छेहरू जस्तो भनौँ न, आजै हामी 10, 11, 12 जना छौँ। हाम्रो सबैले भनौँ न अब गद्यमा लेख्छौँ होला, गद्यमै लेख्नेहरूले पनि एकै किसिमले लेख्दैनन्, एउटै संरचनामा पनि लेख्दैनन्। भन्नेहरूले त अब सबै गद्य पढ्यो भने एउटै हुन्छ भन्छन्, त्यो गलत हो होइन। जस्तो भनौँ न, गद्य कविको कविता छुट्याउन सकिँदैन भन्छन्, त्यो गलत हो। छन्दमा लेख्ने मान्छेको पनि छुट्याउन सकिँदैन कि, केही औँलामा गर्नेलाई छोडेर। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने कविहरूको काम मेरो विचारमा कवितालाई परिभाषामा बाँध्ने पनि होइन, कविहरूको काम कविता लेख्ने हो। अब बाध्यता के हुन्छ भने एकाडेमिक्स मान्छेहरूको चाहिँ एकाडेमिक बहसहरूमा ल्याउँदाखेरि के हुन्छ भने हाइपोथेसिस बनाउनु पर्ने, अनि त्यस पछाडि भनौँ न अब अध्ययनको विधिहरू डिफाइन गर्नुपर्ने र त्यो भित्र बसेर आफ्नो भनाइलाई स्थापित गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसकारणले त्यस्तो बेलामा चाहिँ कवितालाई परिभाषित गर्नुपर्ने हुन्छ, त्यो बाध्यता आइलाग्छ। हामी कविलाई लाग्दैन, हामी एकाडेमिक भएर एकाडेमिक सेसनमा बस्यौँ भने हामीलाई पनि आउला, त्यति बेला हामी कवि हुँदैनौँ। मेरो भनाइ के हो भने एउटा मान्छे सधैँभरि कवि हुँदैन। जस्तो म भीष्म उपेन्द्र सधैँभरि कवि हुन्न, र म जति बेला कवि हुन्न त्यति बेला कि भनौँ न कहीँको जागिरे भएको होला, अथवा मेरो टोलको सोसाइटीको सदस्य भएको होला त्यो बेला, अथवा म छोरो अथवा बाउ अथवा श्रीमान अथवा भनौँ न केही भएको होला, अरू नै केही चिज दाजुभाइ केही भएको होला, तर म त्यो बेला कवि भएको हुन्न। र जब आफू कवि नभएको बेला हुन्छ त्यो बेलामा कविता लेख्न सकिँदैन। जस्तो भन्नु न, कविता भनेको कहिलेकाहीँ धेरै जस्तो अवस्थामा, कहिलेकाहीँ नभनौँ, कविता भनेको धेरै जस्तो अवस्थामा चाहिँ स्पन्टेनियस राइटिङै हो। कस्तो हुन्छ भने तपाईँले जब एकदम नलेखी नसक्ने स्थिति हुन्छ, आउँछ तपाईँलाई, भनौँ न हाम्रो धामीहरूलाई जान्नेहरूलाई देउता चढे जस्तो, र त्यो बेला नलेखी नसक्ने स्थिति हुन्छ, त्यो बेला लेख्नुभयो भने त्यो कविताको सङ्गीत, त्यो कविताको संरचना होइन, आन्तरिक लय विधान जे भनौँ, र त्यो कविताको प्रभाव पार्न सक्ने क्षमता एकदमै धेरै हुन्छ। धेरैमा कतिपय कहिलेकाहीँ मान्छेहरूले भनेको सुन्छु कि आज बेलुका मेरो घर कविता लेख्नु पर्ने छ, म लेख्छु अनि दिन्छु भन्छन्। त्यसरी कविता लेखिँदैन, लेखिन्छ। जस्तो भनौँ न, कथा लेख्नको लागि, आख्यान लेख्नको लागि प्लट तयार गरेर त्यो त्यस पछाडि योजनाबद्ध ढङ्गले लेख्न सकिन्छ। कहिलेकाहीँ ट्राभलहरू र कहिलेकाहीँ निबन्ध पनि योजनाबद्ध ढङ्गले लेख्न सकिन्छ, एक सिटिङमा नभएर 2-4 सिटिङमा। कहिलेकाहीँ मलाई एउटा निबन्ध पनि लेख्ने भयो, मलाई एउटा निबन्ध लेख्न 1-3 वर्ष लाग्यो, कहिलेकाहीँ 6 महिना लाग्छ, कहिलेकाहीँ 2 दिनमा सक्छु कि। एकैचोटि कविता त्यसरी हुँदैन। तपाईँलाई जब ब्रेक, तपाईँ कवितामा जब त्यो फ्लो जब आउँछ, एउटा प्रभाव वेगमय भएर, त्यो बेला तपाईँले आधी लेख्नुभयो र अनि अर्को दिन अब 6-3 महिना पछि आएर त्यसमा थप्न खोज्नु भने त्यो त्यही खालको ब्रेक, त्यो आवेग आउँदैन। त्यस कारणले कविताको सन्दर्भमा चाहिँ मलाई मेरो आफ्नो सोच के हो भने कविता परिभाषाभित्र अटाउँदैन, तर कविता परिभाषित पनि गर्नुपर्ने अवस्थाहरू अघि मैले भने आउँछ। त्यसले अलिअलि समेट्छ, तर त्यति मात्र कविता होइन, नम्बर 1 है, 1 नम्बर मेरो विचारमा। अनि अर्को कुरो चाहिँ कविता भनेको कस्तो भने पहाडतिरको मान्छेहरूलाई, धेरैजसलाई थाहा होला, अलि माथि हर्कटेमा धेरै भुइँकुयो भुरेर उठेर आउँछ, एकैछिनमा हामीलाई सोध्छ, एकैछिनमा त्यो जान्छ, एकैछिनपछि हुँदैन फेरि के, एकदम स्निग्ध वातावरण हुन्छ। अनि कविता भनेको त्यो भुइँकुइरो जस्तो हो पनि भन्छु मैले कहिलेकाहीँ। कविता भनेको भुइँकुइरो जस्तो हो, अनुभूति भावना भन्ने कुरो। त्यो सरल आएको बेला त्यसलाई त्यही हिसाबले टिपेन भने त्यो एकछिनपछि जान्छ, र जब त्यो जान्छ त्यसपछि त्यो कहिले पनि त्यही चिज आउँदैन, अर्कोचोटि आउँदा अर्कै चिज भएर आउँछ। त्यसकारणले कविहरूले चाहिँ त्यस्तो अवसरहरू पनि छोप्नुपर्छ राम्रो कविता लेख्नको लागि, त्यस किसिमको अवसरहरू पनि छोप्नुपर्छ। र त्यसो गरियो भने कविता चाहिँ राम्रो कविताहरू लेख्न सकिन्छ भन्ने मलाई लाग्छ है। अब कविता लामो या छोटो भन्ने हुँदैन मेरो विचारमा, कविता पुरा भयो कि भएन भन्ने हुन्छ। नेपालमा धेरै नेपाली कविताहरूको समस्या मैले के देख्छु भने
एकदम उत्कृष्ट तरिकाले कवितालाई उठाउने, त्यसलाई बिचसम्म पनि राम्रो गर्दै लग्ने, तर अब टुङ्ग्याउने समस्या, अन्तिममा नटुङ्ग्याउने अथवा अलि लामो बनाउने मोह पनि धेरै कविहरूमा हुन्छ। त्यसले गर्दा दोहोरिने अनि विरोधाभासपूर्ण हुने, कस्तो भने विचारहरू कवितामा अभिव्यक्त गर्न खोजेको कुराहरू विरोधाभासपूर्ण हुने पनि देखिएको छ। हामी कविता लेख्ने मान्छेहरू सचेत हुनुपर्छ, त्यस्तो अवस्थाबाट चाहिँ हामी बस्नुपर्छ भन्ने मलाई अर्को लागेको। अब कविताप्रतिको मेरो विश्वास के हो भन्दाखेरि चाहिँ मैले के भन्छु भने, कवितामा म के गर्छु भन्दाखेरि भनौँ न, म कवितामा सत्यको खोजी गर्छु। सत्यलाई अर्को रूपमा भन्ने हो भने शिव तत्त्व भन्न सक्छौँ, जुन भनेको ताप, तेज हो, प्रकाश भनेको चाहिँ ईश्वर हो। त्यसैले म कविता, मेरो कविता लेखन भनेको मेरो भनौँ न ईश्वरको खोजी पनि हो, सत्यको खोजी पनि हो। कविहरू धेरै पाखण्ड भए भने समाज पनि बिग्रिन्छ, किनभने कवितामा डाइरेक्ट सन्देश दिने कुरा त हामीले गर्नु हुँदैन, तर कविता पढेपछि मान्छेले फिल गरोस्, यसरी फिल गरोस् कि उसले त्यो कुरालाई थाहै नपाइकन इन्टर्नलाइज गरोस् भन्न खोजेको कुरालाई, र सचेत अथवा अवचेतन रूपले पनि आफूलाई त्यसरी नै परिमार्जित गरोस्। यो गर्न, त्यो गराउन सक्ने कविता चाहिँ कविता हो। मैले एकचोटि काहीँ पढेको छु, कुनै अनलाइन खबर या कुनैमा, कोही मान्छेले आत्महत्या गर्न खोज्दै थियो, मन्जुल दाईको कविता पढ्न पायो लकिली। त्यस पछाडि उसलाई बाँच्ने प्रेरणा जाग्यो र उसले आत्महत्या गर्ने विचार छोडिदियो। त्यो त्यहाँभन्दा ठुलो कविताको शक्ति के हुन्छ भन्नु, कविको सफलता के हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कवितामा कहिलेकाहीँ के हुन्छ भने हतार गर्नु हुँदैन, तर कहिलेकाहीँ हतार नगरी पनि हुँदैन। जस्तो अघि भने नि, त्यो विचार आएको बेलामा लेखिएन भने त्यहाँ समस्या हुन्छ। जस्तो मैले मेरो आफ्नो कविता लेखनको बारेमा कुरा गर्दाखेरि मसँग एउटा कलम र डायरी जहिले पनि हुन्छ। मोबाइलमा लेख्नभन्दा डायरीमा सजिलो हुन्छ मलाई कविता। अनि त्यस कारणले कहिलेकाहीँ म ड्राइभिङ गरिराखेको बेलामा अचानक विचार भनौँ न त्यो केही चिज आउँछ मसँग, अनि अब यस्तरी आउँछ कि मैले साइड लाइट बालेर गाडी साइड लगाएर डायरी निकालेर केही चिज लेखिहाल्छु। त्यो कविता बनेको हुन्न, त्यो त्यति मुख्य त्यसको भनौँ न त्यसको स्केलेटनलाई त्यहाँ राखिसकेपछि बुट्टा भर्ने काम जहिले पनि गर्न सकिन्छ। एउटा कहिलेकाहीँ म पहिला बिएको स्टुडेन्ट हुँदाखेरि इस्माली सर, कथाकार इस्माली, महेश सर हो उहाँको नाम, उहाँ मेरो म्याथमेटिक्सको टिचर, बहुत राम्रो पढाउने। उहाँ क्लासमा पढाइराख्नु भएको थियो। अब मलाई यसरी आयो कि त्यो क्लासमा मैले कविता लेखेँ, त्यो लेखिसकेर आधा क्लास त्यो लेखिसकेर बन्द गरेपछि मात्र मैले उहाँले पढाएको बुझ्न थालेँ कि। अनि यो खालको अवस्था पनि हुन्छ। जर्मनीमा म सेन्ट्रल ब्याङ्कको ट्रेनिङमा गएको, अरू पनि मान्छेहरू विदेशबाट दुनियाँ देशका मान्छेहरू थिए, सँगै बसेर उसले पढाइरहेछ। अब मलाई यस्तो छटपटी भयो कि मैले लेखेँ, मलाई जे आउँछ सब लेखेँ। उसले मलाई त्यो उसको नोट टिप्न दिएको कापीमाथि। अनि त्यस पछाडि म शान्त भएपछि मैले त्यसको कुरा बुझ्न थालेँ। छेउछाउमा बसेकाले हेरेँ, नेपालीमा लेखेको थिएँ, के लेखेँ तिनीहरूले बुझेन। त्यस कारणले गर्दा कविता भनेको चाहिँ स्पोन्टेनियसली आउने चिज हो, तर त्यो स्पोन्टेनियसली आएको चिजलाई पनि हामीले गोडमेल गर्नुपर्छ। कति राख्ने कति छाट्ने भन्ने चाहिँ सचेततापूर्वक गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि एकदम मजा आयो कि यो सुरजजीको कविता सुनेपछि मलाई के लाग्यो भने, म पनि हुन त झापाको मान्छे हुँ, तर मलाई मधेस, झापा मधेस छैन, तराईको कुरा लेख्न आउँदैन कि। किन आउँदैन, मसँग यति धेरै पहाड र हिमाल छ म भित्र, मलाई धेरै जस्तो त्यो मात्र लेख्न आउँछ। एउटा कुरो, हाम्रो नेपाली साहित्यलाई अलि राम्रोसँग हेर्यो भने तराईको या मधेसको जीवनलाई, मधेसको अनुभूतिलाई, मधेसको त्यो ल्यान्डस्केपलाई हामीले अलिक कम लेखेका छौँ, अन्तको बढी लेखेको देखिन्छ। अब जस्तो म झापाको मान्छे भएर पनि मैले लेख्न सक्दिनँ, मेरो चाहिँ पुरै किन हो थाहा छैन, पहाड हिमाल प्रतिको अनुराग अत्यन्त धेरै छ। तर सुरजजी जस्तो जो मानिसहरू त्यहाँ बस्नुहुन्छ र लेख्न सक्नुहुन्छ, उहाँहरूले बढी लेखिदिनु पर्यो। यो कविता बहुतै राम्रो छ। यो चाहिँ कस्तो समसामयिक भइकन पनि यो चाहिँ कालातीत कविता हो भन्ने लाग्छ क्या मलाई। अनि अब जस्तो उहाँहरू जस्तो निरजलाई उनीहरूलाई देखेपछि, उनीहरूको कविता सुनेपछि चाहिँ मलाई
नेपाली कविताप्रतिको म एकदम विश्वस्त भएर आउँछु, विश्वास बढेर आउँछ र नेपाली कविताप्रतिको मेरो विश्वास बढ्छ भनेको मेरो म आफै प्रतिको पनि विश्वास अझ बढेको हो किनभने म त्यही कर्ममा छु नि। म अहिले यति भन्छु, अब कविता सुनौ। धन्यवाद दाइ, यो सुन्दर विचार र तर्कका लागि। म एकपल्ट को हुनुहुन्छ हामीसँग भन्ने कुरालाई एकपल्ट यसो उच्चारण गरौँ। को उपस्थित हुनुहुन्छ भने सुरज पराजुली हुनुहुन्छ, त्यसै गरी बिर्खे अन्जान हुनुहुन्छ, रूपसिंह भण्डारी हुनुहुन्छ, कृतिका लौडारी हुनुहुन्छ, निरज दाहाल, विवेक अधिकारी, भीष्म उप्रेती अब प्रमुख अतिथि उहाँ भइहाल्नुभयो, रमेश प्रभात हुनुहुन्छ, दिपा दाहाल हुनुहुन्छ, प्रदीप लोहागुण हुनुहुन्छ, दीपक गौतम, अर्को डिबी बर्तला सर हुनुहुन्छ, छवि अनित्य हुनुहुन्छ, शैलेन्द्र अधिकारी हुनुहुन्छ, समर्पण नेउपानी, निरा शर्मा, सुदीप गिरी, राधिका कल्पित, सुरज पराजुली। हामीले पहिलो खण्डको 3वटा कविता र एक चरणको विश्वास सुनिसकेका छौँ। म यतिखेर चाहिँ पालो भएको छ नवप्रतिभाको। नवप्रतिभा हामीले केही अङ्कदेखि प्रस्तुत गर्दै आइरहेका छौँ। दीपक गौतम सर यहीँ हुनुहुन्छ, अहिले पनि हामीसँग हुनुहुन्छ। दीपक गौतम सरले चाहिँ यो भाइ बहिनीहरूका लागि साहित्य लेखन सृजनशीलताको क्लास चलाउनु भएको थियो। 1 महिना क्लास चलाउनु भयो, अहिले पनि चलिराखेकै छ। र त्यो क्लासमा सहभागी भएका भाइ बहिनीहरूमध्येबाट एकजना हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यो पल्ट हामीले उहाँकै विद्यार्थी कृतिका लौडारीलाई लिएका छौँ। उहाँ हुनुहुन्छ ब्रह्मदिक एकाडेमी हेटौँडाबाट। यहाँ उपस्थित व्यक्तित्वहरूलाई पनि म धन्यवाद टक्र्याउन चाहन्छु। र आजको लागि चाहिँ मैले लोक छन्द अन्तर्गत झ्याउरे छन्द 2 कविता रचना गरेकी छु, जसको संरचना चाहिँ 4-4-4-4 रहेको छ, 16 अक्षरको। र मेरो कविताको शीर्षक रहेको छ मेरो वर्तमान देश। एकातिर संसारकै कोरोनाको कहर छ, अर्कातिर छिमेकीलाई सीमा मिच्ने रहर छ। दिनौदिन संक्रमित जता बढेका छन्, अकालमै पछि बाकसमै सडेका छन्। आफ्नो भूमि फिर्ता माग्दा कहिले तर्सायो रे, राष्ट्रभक्ति अब बोल्दा तितो बोली फर्कायो रे। सगरमाथा हाम्रै अनि लेपुले काला पानी, विडम्बना छिमेकीले बारम्बार गर्छन् दाबी। परेका छौँ चपेटामा जताबाटै आज अहिले नि गर्छन् कोही भ्रष्टाचार सानमानी। उम्लेको छ राष्ट्रभक्ति परदेशीको रगतमा, नेपालको स्वाभिमान अटल राख्न जतामा। राइने बहानामा फोटो मात्र खिच्ने कोही, विपत्तिमा पनि किन गरिबलाई थिच्ने कोही। कोहीलाई महल छ, कोहीलाई बासी छैन, अवनति भयो या उन्नतिको आशै छैन। गुहार्दैछन् आमा भनी परदेशी लाखौँ, धिक्कार छ ठुला बडा सागाल्दैछन् अझै धन। उम्लेको छ रतमा राष्ट्रियता नेपालीको, बाँचिराखे स्वाभिमान भयो गोर्खालीको। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। कृतिका लौडारी हुनुहुन्थ्यो, हेटौँडाबाट नव प्रतिभाको रूपमा उहाँ अध्ययन गर्नुहुन्छ ब्रह्मदिक एकाडेमी हेटौँडामा। अब यस पछाडि चाहिँ म प्रवेश गर्न चाहन्छु काठमाडौँ। हेटौँडा पछाडि काठमाडौँ हामीसँग हुनुहुन्छ कवि विवेक अधिकारी। धन्यवाद राम सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक हो अवसान। अवसान। भर्खरै हाम फालेर मरुभूमिमा आत्महत्या गरेको छ आँसुले, र त्यहाँ फुलेको छ एक थुङ्गा फुल, जसलाई सिउरिएर शिरमा मुस्कुराइरहेकी छन् एक जोडी कुमारी आँखा।
मर्माहत समवेदनाहरूले लच्छप्प बिजेर घुर्मौला क्षितिजहरू कल्पिरहेछन् ती आँखाहरूले। अनायास हराउँछ सारा स्निग्धता र देखिन्छ भएको सघनता, जसको आलिङ्गनमा लपेटिएर निदाउँछन् सारा इच्छाहरू। हठात कर्फ्यूले लगाउँछ छेस्केनी परेलीका डिलहरूमा। पर क्षितिजदेखि आँखाभरि आगो बोकेर आइरहेछन् एक जोडी परेवाहरू, जसले मानौ भर्खरै देखेर आएका छन् युद्धग्रस्त सिरिया वा प्यालेस्टाइनको दुर्दान्त दृश्य। रातको निविड मौनतामा चाँदीको रिकापी जस्तो सानो जुन उदाउँछ रित्तो आकाशमा र मेटाउँछ रिक्ततालाई। सर्र बहन्छ एक झोक्का पागल हुरी, जसमा मिसिएको छ बारुदको गन्ध, र अचानक दरफरिएर जान्छ यो मन। भूकम्पको एपिसेन्टर बन्न पुग्छ आफू उभिएको जमिन र भत्काएर जान्छ मेरो प्रोमिथियन स्वर्गलाई। गर्ल्याम गुर्लुम ढल्न पुग्छ यो समुच्च जीवन मरुभूमिको बीचमा फेरि कहिल्यै नउठ्ने गरी। धन्यवाद। धन्यवाद। सुन्दर कविता सर। विवेक अधिकारी उहाँ हुनुहुन्छ काठमाडौँबाट। अलिकति थोरै कुरा जोडौँ। विवेक अधिकारीको कविता हामीले सुनेका छौँ। उहाँ अझ जति सशक्त उहाँ कवितामा अहिले देखिनु भएको छ त्योभन्दा सशक्त उहाँको समालोचना पक्ष रहेको छ। बुकाहलिक्सको टिम मेम्बरमा हुनुहुन्छ। बुकाहलिक्समा चाहिँ जो मुख्य वक्ता छ उहाँलाई चाहिँ पण्डित भन्ने गरिन्छ। उहाँले 2-3 पण्डितको भूमिका निभाइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब काठमाडौँ पछि चाहिँ भारत प्रवेश गर्ने तयारीमा छु। भारतमा हामीसँग हुनुहुन्छ प्रदीप लोहार सर। कविता सुरु गर्न अघि अलिकति केही भन्न मिल्छ होला, समय पाइन्छ होला है? थोरै गरौँ न सर। सर्वप्रथम त अब तपाईँ दुईजना, विशेष गरेर तपाईँ अनि छविजीलाई धन्यवाद, यो कार्यक्रममा मलाई पनि सहभागी बनाउनु भयो। अनि सबै सहभागी साथीहरूलाई नमस्कार। मेरो नाम प्रदीप लोहार हो। म भारतको कालिम्पोङमा बस्छु, तर अहिले अब यो रोजगारको सिलसिलामा चाहिँ अहिले सिक्किमको गान्तोकमा छु। अनि विश्व सरको कुरा सुने, पहिलो चरणको कुरामा कविता सम्बन्धी उहाँको धारणा, उहाँको विचार निकै प्रभावकारी लाग्यो। र यो लकडाउनको कोरोना सङ्कटको अवस्थामा पनि तपाईँले जुन यो सृजनशील काम गरिराख्नु भएको छ त्यसको लागि बधाई अनि शुभकामना। अनि म आफ्नो कविता तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। त्यसै पनि रामजीलाई थाहा छ, त्यसै पनि अब म अलिकति आरोपित छु। मेरो कवितामा कविता तत्त्वभन्दा बढी आक्रोश छ भन्ने आलोचना हुने गरेको छ। तर अब हामी जुन पृष्ठभूमिबाट, जुन राजनैतिक अवस्थाहरूबाट आएको छौँ, त्यसको परिस्थितिले पनि हामीलाई काहीँ न काहीँ काव्यमा आक्रोश हाल्ने पारेको छ। त्यो यो भिन्दै चर्चाको विषय अरू कुनै दिन हुन सक्छ। आज म तपाईँहरूसँग आफ्नो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ एम्बुसमा एकलव्य। द्रोणाचार्यहरू अझै पनि चाहँदैनन् कि कुनै पनि एकलव्य निपुण धनुधारी बनोस् र हानोस् एउटा विचारको काँड सत्ताको क्रूर मुखमा। एकलव्यहरूलाई आरक्षणको अनकन्टर जङ्गलबाट सहर पस्न वर्जित गर्छन् द्रोणाचार्यहरू। त्यो सहर जहाँ कौरव र पाण्डवहरू कुरुक्षेत्र सत्ताको कुरुक्षेत्रमा उभिएर लड्छन् षड्यन्त्रको महाभारत। देशलाई गान्धीको वीर्य सम्झिने भीष्म पितामहहरू मुख थुनेर बसेका छन्, डराउँछन् सत्य बोल्न। धृतराष्ट्रहरूले कान थुनेका छन्, डराउँछन् सत्य सुन्न। गान्धारीहरूले आँखा छोपेका छन्, डराउँछन् सत्य हेर्न। कर्पोरेट कमान्डलु बोकेर द्रोणाचार्यहरू आफै आउँछन् जङ्गल र माग्छन् एकलव्यको बुढी औँली। सत्ताको कारखानामा बनिएको चाप्लुस रेडियो र टेलिभिजनहरूले हरेक युगमा फुकेका छन् एउटा मसालेदार खबर कि अहिंसक भन्ने त्यो ज्ञानी किशोर आफ्नै गुरुमातासँग सल्किएको थियो। पुराण जस्तो लाग्ने अँध्यारो गुफाबाट निस्केनन् कहिले प्रेस काउन्सिलका अध्यक्ष र कहिले गरेनन् त्यो झुटो खबरको खण्डन कि निर्दोष अहिंसकलाई षड्यन्त्रको पासो थापेर पुर्याइएको थियो जालिनीको जङ्गल र बनाइएको थियो उङ्लीमाल डाकु। हरेक युगमा हातमा छुरी बोकेर एकलव्यको बुढी औँला काट्न तयार छन् द्रोणाचार्यहरू। हरेक युगमा हातमा विषको प्याला बोकेर सुकरातलाई मार्न तयार छ सत्ता। हरेक युगमा बदनामीहरू फैलाएर
अहिंसकलाई औँलीमाल डाकु बनाउन तयार छ सरकार। मेरो गल्लीको त्यो मैला कुनामा पिसाब फेरिरहेको मान्छे गुप्तचर हुन सक्छ। मेरो घर अघिको किराना पसलको भित्तामा पोस्टर पढिरहेको त्यो मान्छे रको एजेन्ट हुन सक्छ। अनाहकमा मेरो कलम खुसिन सक्छ। व्यर्थैमा मेरा किताबहरू जपत हुन सक्छ। टोलमा कुनै संदिग्ध मान्छेले मलाई सोधे भने भनिदिनु ऊ त कृषि दर्शनको नयाँ अङ्क पढ्न सरकारी लाइब्रेरीतिर गएको छ। धन्यवाद। धन्यवाद सर। प्रदीप लोहागौड भारतबाट। अब चाहिँ म फेरि एकपल्ट नेपाल फर्किन्छु। भारतबाट झापा जाने तयारीमा छु र झापामा हामीसँग हुनुहुन्छ दिपा दाहाल। नमस्कार सम्पूर्णमा र यो कार्यक्रममा सहभागी हुनुभएको र आयोजना गरिरहनु भएको, आयोजना भन्दा पनि सञ्चालन गरिरहनु भएको, संयोजन गरिरहनु भएको टिमहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु र म कवितातर्फै लाग्छु। मैले सुनाउने कविताको शीर्षक कोठा चाहिएको सूचना। के कोही नामर्दछ यो सहरमा जसले बनाएको होस् एक्लै छोरी मान्छे सुरक्षित बस्न सक्ने घर। त्यस्तो घर चाहिनुको कारण तल व्याख्या गरिएको छ। चुक्कुल लगाउन बिर्सेको बेला हावाले ढुका ढ्याङ गर्दा घरबेटी आन्टी दौडेर आइपुग्थिन्। सायद उनलाई थाहा थियो ढोकाको महत्त्व मलाई भन्दा धेरै, मलाई भन्दा पहिले। जब जब घरबेटी अङ्कल आफ्नो घरको छतलाई श्रीअन्तुको टुप्पो झै सम्झेर हरेक बिहान सूर्योदय हेर्न झुल्किन्थे छतमा, हरेक साँझ ताराहरू गन्न पल्केथे छतमा, त्यति बेला मेरो दैलोले निकाल्ने भन्दा ठुलो आवाज आन्टीको मुटुले पनि निकाल्ने गर्थे मेरो जस्तै। यो त अति भयो। मैले अपरझट कुम्लो कसे। अब त घर फेरियो, घरबेटी फेरियो, तर फेरिएन हावाको बेग। कहिले भाडा माग्ने न्युले त कहिले भाडा पुर्याउने न्युले। घरबेटी अङ्कलको बुट घरि मेरो मुटु त घरि आन्टीको छातीमाथि बज्रिरह्यो। कहाँ देख्दैछु? के साँच्चै थाहा थिएन होला उनलाई? यसको जवाफ नभेट्दै म त्यहाँ पुगे जहाँ घरबेटी छैनन्। बसेका छन् सबै आफन्तै बनी लागेका छन् ती डेरावाल जस्तै। तर म गएपछि बिनाजु पर्नेको अफिस अचानक छिटो छुट्टी हुन थालेको छ, जसले दिदी र मेरो चैनलाई नै छुट्टी दिएको छ। उता तरकारी पसले सधैँ केही तरकारी थपिदिन्छ, फिर्ता ढिलो गरिदिन्छ। ऊ थपेको तरकारीको पूर्ति मेरो झोला हात छुँदै दिएर लिन्छ। किराना पसलले सधैँ बेप्रसङ्ग सुत्छ। साँच्ची को बस्नुहुन्छ अरे? एक्लै माइदेऊ साथी? उसका आँखाले छिल्लिँदै सुत्छन्। मैले टोलै छोड्नु पर्ने भएको छ। मलाई फेरि अर्को कोठा चाहिएको छ। साँझ पख देख्छु बाटोमा घाउै घाउ बेपरवाह कुदिरहेका घिन लाग्दा भुस्या कुकुरहरू, मालिकको तालमा डुबिरहेका सुन्दर घरपालुवा कुकुरहरू। र मनमनै कामना गर्छु हामी तिनैका लागि एकसाथ सुरक्षा र स्वतन्त्रताको। धन्यवाद। धन्यवाद दिपा मिस। अत्यन्त सुन्दर कविता। दिपा मिसको यो शैलीको कविता मैले 4-5 वर्ष अगाडि सुनेको हुँ गएको बेलामा। तीबाट रेकर्ड गरेर लिएर आएको थिएँ मैले रेडियोको लागि भनेर। आज फेरि एकपल्ट त्यही शैलीको सुन्न पाइयो। र एउटा कुरा चाहिँ मलाई गजब के लाग्यो भने त्यतिखेरको कन्टेन्ट भन्दा यतिखेर कन्टेन्टमा तपाईँ एकदम लाउड हुनुभएको छ र यो चाहिँ एकदम सुन्दर पक्ष हो जस्तो पनि मलाई लाग्छ। दिपा मिस तपाईँलाई धेरै धेरै धन्यवाद। झापापछि चाहिँ म अब हेटौँडा जान्छु। हामी दोस्रो चरणमा चाहिँ 4 जना र तेस्रो चरणमा पनि 4 जना सुन्छौँ। अब हेटौँडामा हामीसँग हुनुहुन्छ डिबी बर्तौला। हजुर सर नमस्कार, सम्पूर्णमा नमस्कार। एउटा गजल वाचन गर्न गइरहेको छु। मेरो गजल यस्तो छ। धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर, धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर, राग छाडी भन्यौ
के गर्छस् मफसलमा बसेर, राग छाडी भन्यौ के गर्छस् मफसलमा बसेर, राग छाड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर। चुरी फुरी देखियो यहाँ, चुरी फुरी देखियो यहाँ, गर्ने त केही होइन रहेछ। चुरी फुरी देखियो यहाँ, गर्ने त केही होइन रहेछ। किन रवाफ देखाउँछौ सत्ताको बलमा बसेर, किन रवाफ देखाउँछौ सत्ताको बलमा बसेर, धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर। मान्छेलाई सफलताको शिखरसम्म पुर्याउन, मान्छेलाई सफलताको शिखरसम्म पुर्याउन हेर्नुस् त यात्रा थाल्दछ पैताला चप्पलमा बसेर, हेर्नुस् त यात्रा थाल्दछ पैताला चप्पलमा बसेर। राग छाडी भन्यौ के गर्छस् मफसलमा बसेर। भाइ फुटे गवार लुटिन्छ भन्छन् भन्नेहरू यहाँ, भाइ फुटे गवार लुटिन्छ भन्छन् भन्नेहरू यहाँ। त्यसैले अब मेलमिलाप गरौँ छलफलमा बसेर, त्यसैले अब मेलमिलाप गरौँ छलफलमा बसेर। धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर। डाँडाबाट झरेपछि पोखरी झरना बनेको छ, डाँडाबाट झरेपछि पोखरी झरना बनेको छ। धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर, राग छाडी भन्यौ के गर्छस् मफसलमा बसेर। डाँडाबाट झरेपछि पोखरी झरना बनेको छ, त्यही दृश्य हेर्दैछ सुन्दर चरी, त्यही दृश्य हेर्दैछ सुन्दर चरी बादलमा बसेर, त्यही दृश्य हेर्दैछ सुन्दर चरी बादलमा बसेर। धाक छोड्यौ तिमीले त्यो सुन्दर महलमा बसेर। राग छाडी भन्यौ के गर्छौ, राग छाडी भन्यौ के गर्छस् मफसलमा बसेर, राग छाडी भन्यौ के गर्छस् मफसलमा बसेर। धन्यवाद, नमस्कार। धन्यवाद डिबी सर यो सुन्दर गजलका लागि। हामीले पहिला सुन्यौँ सुनसरीबाट सुरज पराजुलीलाई, त्यसपछि चितवनबाट हामीले सुन्यौँ रमेश प्रभातलाई र झापाबाट हामीले सुन्यौँ निरज दाहाललाई। त्यस पछाडि हामीले आजका प्रमुख अतिथि आदरणीय भीष्म उप्रेती, आदरणीय कवि भीष्म उप्रेतीको कवितामाथिको विचार र विश्वासको पहिलो खण्ड सुन्यौँ। अनि त्यसपछि हामी प्रवेश गर्यौँ ब्रह्मदिक एकाडेमीका कृतिका लौडारीका कविता सुन्न। उहाँलाई हामीले नवप्रतिभाको रूपमा प्रस्तुत गरेका थियौँ र त्यसपछि हामीले सुन्यौँ विवेक अधिकारीलाई काठमाडौँबाट, भारतबाट प्रदीप लोहागुडलाई, झापाबाट दिपा दाहाललाई र हेटौडाबाट जीवी वर्तमानलाई हामीले सुन्यौँ। 4 जना, 3 जना, 7 जना र नवप्रतिभा 1 जना गरेर 8 जनाको सुन्यौँ। खासमा चाहिँ 3 पछि गर्नुपर्ने थियो, मेरो सेड्युलिङमा अलिकति थोरै समस्या भएछ। अब चाहिँ हामी दोस्रो खण्डको रूपमा आजका प्रमुख अतिथि आदरणीय कवि भीष्म उप्रेती सरलाई म आफ्नो कवितामाथिको विचार र विश्वासको दोस्रो खण्ड प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्छु। म फेरि पनि एउटा सानो घटनाबाट नै सुरु गर्छु। त्यसो भन्दाखेरि कस्तो भने म त कविता लेख्ने मान्छे कि एकदम धेरै सिलसिलेवार मिलाएर बोल्न आउँदैन। त्यसकारण पहिला एउटा घटना भनेर अनि त्यहाँबाट अगाडि गएँ भने त्यो रमाइलै हुन्छ होला भन्ने लाग्छ। अस्ति सेप्टेम्बरको 2019 को सेप्टेम्बरको लास्ट विकमा चाहिँ म फिलिपिन्स गएको थिएँ पेन इन्टरनेसनलको कङ्ग्रेसमा भाग लिन। अनि त्यो बेला संजोगले के अवसर पाइयो भने हामी 6 जना थियौँ, 6 वटा देशको। एउटा म भइहालेँ, अर्को भियतनामको थियो, उगान्डाको थियो, जर्मनीको थियो, स्लोभेनिया थियो र अफ्रिकाकै कुनै अर्को कन्ट्री मैले नाम बिर्सेँ। हामी 6 जनालाई डेलासल युनिभर्सिटी भन्ने एउटा त्यहाँको एकदम ठुलो युनिभर्सिटी, निजी युनिभर्सिटी हो, त्यो युनिभर्सिटीमा एक दिन लगे। अनि त्यो युनिभर्सिटीमा चाहिँ क्रिएटिभ राइटिङ लिटरेचर पढिराखेको मास्टर्स लेभलको स्टुडेन्टहरूसँग हाम्रो इन्टरेक्सन गराए। पहिला हामीलाई 10 मिनट बोल्न दियो, अनि त्यस पछाडि क्वेसन आन्सर सेसन थियो। अनि मलाई एकजना बहिनीले के सोधिन् भने, सर तपाईँ कविता कसरी लेख्नुहुन्छ भनेर सोधिन्। अनि एकछिनसम्म म तिनलाई हेरिरहेँ, मलाई बोल्नै आएन। अहिलेसम्म मैले इन्टरभ्यूहरूमा अथवा यस्तो जति पनि ठाउँमा सुनेको छु, सबैले तपाईँ कविता किन लेख्नुहुन्छ भनेर सोधेका थिए। उनले मलाई तपाईँ कविता कसरी लेख्नुहुन्छ, हाउ डु यु राइट पोएट्री सर भनिन् के। अनि एकछिन सोच मग्न भएँ।
अनि त्यस पछाडि मैले उनलाई आफ्नो कुराहरू भने, जस्तो कि मेरो कविताको विषयहरू मैले कहाँबाट लिन्छु। मैले उनलाई के भने हाम्रो कन्ट्री भनेको एउटा लाइभ म्युजियम हो। संस्कृतिको कुरा गर्दा, जातको कुरा गर्दा, भाषाको कुरा गर्दा, जियोग्राफिकल डाइभर्सिटीको कुरा गर्दा संसारमा कहीँ पनि नभएको थोरै टेरिटोरीभित्र त्यो चाहिँ नेपालमा छ। अनि त्यस पछाडि क्लाइमेटको कुरा गर्दा यो सबै चिजले हेर्दाखेरि अनि हामीसँग त्यस कारणले गर्दा हामीसँग एकदम आनन्द खुसीको क्षणदेखि एकदमै फ्रस्ट्रेसन हुने, दुःख हुने सम्मको र यो बिचको सबै खालको के भन्छ स्टेट अफ माइन्ड भनौँ न, अनुभव भोग्ने कुराहरू हामीसँग छन्। अहिले पनि युवाहरू सडकमा छन् हैन। सरकार अहिले पनि जथाभावी बोल्ने र गर्ने काम गरिरहेको छ, तर त्यही कहीँ न कहीँ आशाहरू अहिले पनि छन् भोलिको लागि। यो सबै कुराहरू चाहिँ हाम्रा लेख्ने विषयहरू हुन् भनेर मैले तिनलाई भने। अनि कसरी लेख्नुहुन्छ? म दुई तीन किसिमले लेख्छु। काहीँ भोगेर लेख्छु, काहीँ देखेर लेख्छु, काहीँ सुनेर लेख्छु, कहिले काहीँ कल्पना पनि गरेर लेख्छु, तर त्यो समाजभन्दा टाढा नहुने गरी भने एउटा कुरो। अनि मलाई मेरो एकजना स्लोभेनियन साथीले क्रिएटिभ राइटिङको कुरा, क्रिएटिभिटी भनेको के हो भन्दाखेरि त्यसका धेरैवटा डेफिनेसनहरू छन् लेख्न सक्ने। उसले बहुत सिम्पल हिसाबले मलाई के भन्यो भने एउटा अब्जेक्ट, एउटा इन्डिभिजुअल अब्जेक्ट एक ठाउँ छ, अर्को इन्डिभिजुअल अब्जेक्ट अर्कै ठाउँ छ। त्यो दुईटा कुरा चाहिँ स्वतन्त्र छन् र अर्थपूर्ण छन्, पूर्ण छन्। त्यो दुईटालाई लिङ्क गरेपछि तेस्रो चिज बन्छ जुन भन्दा अगाडि कहिले पनि थिएन, तिम्रो माइन्डमा पनि थिएन, तिम्रो कल्पनामा पनि थिएन। त्यो तेस्रो चिज त्यहाँ भन्छ, त्यो भनेको सृजनात्मकता, नयाँ चिजको क्रिएसन भयो। अनि मैले उसलाई के भने त्यसो हो भनेदेखि त मान्छेको प्रतिभा हैन त्यो कहाँ प्रयोग गर्ने त? प्रतिभाशाली हुनुपर्छ भन्छौँ हामी। भनेपछि उसले के भन्यो भने त्यो चाहिँ दुईटा स्वतन्त्र अस्तित्व भएका वस्तुहरूलाई धेरै किसिमले जोड्न सकिन्छ, सबैभन्दा उत्कृष्ट अर्थ आउने गरी कसरी जोड्ने भन्ने ठाउँमा चाहिँ तेरो बुद्धि चाहिँ त्यहाँ लगाउनु पर्छ भन्यो। अनि त्यसो गरेपछि मैले मेरो एउटा किताब निकालेँ, काठमाडौँ कालिडोस्कोप काठमाडौँ बियोन्ड भन्ने कविता सङ्ग्रह। त्यसमा मैले त्यो प्रयोग गरेँ, बडो मजा आउँदो रहेछ क्या। अनि उसले अर्को कुरो के भन्यो भने हामी एकैचोटि एउटा मन्दिर हेर्छौँ र मन्दिर देख्छौँ अनि केही पनि देख्दैनौँ, तर हामी फोकस भएर जुम लगाएर हेऱ्यौँ भने त्यसको हरेक आर्टमा त्यहाँ भएको ढोकामा सबैतिर भएको सबै आर्टहरू यति सानो सानो अर्थपूर्ण कुराहरू हुन्छन्। हामीले त्यसलाई हेऱ्यौँ भने त्यसलाई मात्र देख्छौँ। त्यसैले कविता लेख्नको लागि विषयहरू ठुल्ठुलो खोजेर हिँड्नै पर्दैन। सानो सानो कुराहरू जुन हामी खोजिराखेका हुन्छौँ, जसको हामीलाई अभाव हुन्छ, जसलाई हामीले पाएर पनि पाएको छ भन्ने सोच्दैनौँ, त्यस्ता कुराहरूलाई पनि लिएर लेख्न सकिन्छ र उत्कृष्ट कविताहरू बन्छ। लेख्नुपर्ने चिजहरू धेरै छन् भनेर मैले त्यो अभ्यास गरेपछि मलाई लाग्यो। मलाई काठमाडौँमा क्यामेरा बोकेर डायरी बोकेर घुम्न हिँडेपछि यति धेरै सबै चिज हेर्दै, मान्छेको जीवन हेर्दै, मान्छेको भनौँ न काठमाडौँको समाजमा आएको परिवर्तनहरू हेर्दै, पुरानो आर्टिस्टिक घर छ त्यो भत्किन लागेको छ र त्यसको छेउमा अर्को अहिलेको मोडर्न घर बनाउनको लागि मान्छेले इँटा ल्याएर थुपारेको छ, त्यो कहिले भत्किन्छ नयाँ बनाऊ भन्ने ढङ्गले त्यो पनि हेर्दै हैन। मान्छेको एकदम पुरानो घर माथि कस्तो मजाको निलो आकाश र बादल छ, कस्तो लाग्छ त्यो दुईटै चिजलाई एकैचोटि हेर्दा, कौशीमा बसेका पुरा मान्छेहरूलाई र त्यो माथिको निलो आकाश र सेतो बादललाई हेर्दा देख्ने अनुभूतिहरू, यी सब कुराहरू। अनि उसले मलाई एक दिन के भन्यो भने बसन्तपुरमा एउटा मान्छे, गाउँको मान्छे हाफ प्यान्ट लगाएर फाटेको अलिक पुरानो चप्पल लगाएर फ्रिज बोकेर हिँडिरहेको थियो। अनि फ्रिज बोकेर हिँडिराख्दाखेरि उसले के भन्यो भने तैँले त्यो मान्छे देखिस् भने? देखेँ। के देखिस् भन् त? त्यो मान्छेले फ्रिज बोकेर हिँडिरहेको छ। अनि उसले के भन्यो भने मैले के देखेँ भनौँ? भन्। एउटा गाउँ, उसको पिठ्यौमा सहरलाई बोकेर हिँडिरहेको छ। मैले कहिल्यै पनि त्यसरी नसोचेको। अनि म जहिले पनि वन्डर केमा हुन्थेँ भने टुरिस्टहरूले ढुङ्गा देखे पनि, के देखे पनि, अलिकति घुमेको केही पुरानो चिज देखे पनि
किन फोटो खिच्छन् हाम्रोमा आएर, जबकि हाम्रो लागि तिनीहरू अर्थको नै लाग्दैन, त्यहाँ अर्थ छ भन्ने नै सोच्दैनौँ भन्ने मलाई लाग्थ्यो। त्यो मान्छेले त्यसो भनेपछि उनीहरू सबै चिजमा अर्थहरू भेट्दा रहेछन्। त्यसकारण अब कविता लेख्ने भनेको चाहिँ शब्दहरूको प्रयोग गरेर, तर त्यो शब्दलाई मृत बनाएर त्यहाँबाट अर्थको सिर्जना गर्ने काम हो। अनि हामीले नयाँ अर्थको सिर्जना गर्ने काम हो। त्यो काम कविता हो भन्ने भएपछि अर्थ त हाम्रा हरेक पाइलामा, हरेक क्रियाकलापमा, हरेक हामीले छोडेका वस्तुहरूमा पनि भेटिँदो रहेछ नि त। त्यो भन्ने मलाई लागेपछि अब कविताको लागि, कविता लेख्ने विषयको लागि चाहिँ चिन्ता गरिराख्नुपर्छ भन्ने मलाई लागेन। यस्तो हुँदो रहेछ भन्ने यो मेरो सानो अनुभव मात्र भने, तर के हुन्छ भने हामीले कविता लेख्ने कुराहरू गर्दाखेरि चाहिँ कविताको प्रयोजनको कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ कि कविता भनौँ न, अहिले पनि मैले जस्तो खालको कविताहरू लेख्छु बाहिर सबैले एकदम धेरै मन पराउँछन्। बाहिर भनेको नेपाल भन्दा बाहिर विदेशी भाषामा मेरो कविता अनुवाद गरेर जाने बित्तिकै धेरैले छाप्छन्, यस्तो लेखिस्, नयाँ छ भन्छन्। नेपालभित्र के भन्छन् भने यस्तो पनि कविता हुन्छ, यहाँ के चाहिन्छ भन्दा यहाँ जहिले पनि विरोध, जहिले पनि आक्रोश, जहिले पनि भनौँ न नपुगेको कुरा, जहिले पनि ठोक्ने कुरा छ नि। सकेसम्म कला कम होस् तर अलि नाराको मात्रा बढी होस्। यहाँ चाहिँ त्यस्तो कवितालाई बढी भाव दिने चलन छ। आजभोलि मैले त्यसलाई वास्ता गर्न छोडेँ, किनभने जति धेरै बाहिरको लिटरेचरहरू पढ्दै गइयो कविता कसरी लेख्नुपर्छ भन्ने कुरालाई इन्टरनलाइज गर्न थालियो। त्यो भएपछि मतलब लाग्दैन। मैले भन्न खोजेको कुरो भने के हो भने कविताको प्रयोजनको कुरा गर्दा यस्ता खालका कविता पनि चाहिन्छन्। भनौँ न अहिले न्यु रोडमा आज पनि मैले देखेँ त्यो शहीद गेटको दायाँ बायाँ एकदम युथहरू सुतिरहेछन्। उनीहरूको लागि चाहिने कविता पनि चाहिन्छ, तर एकदम मान्छेलाई ध्यानस्थ भएर उसले इटर्नल पिस खोजिराखेको मान्छेलाई चाहिने कविता पनि चाहिन्छ एउटा। अर्को कुरो, हामी अब यहाँभित्र बसेर यसरी हामी मात्र कविता सुनेर त हुँदैन। समय अनुसार चल्नको लागि त हामी बाहिर पनि जानुपर्छ। अब हामीले बाहिर इन्टरभेन गर्नुपर्छ के, इन्डियामा, के अरे कोरियामा, जापानमा, युरोपमा, अमेरिकामा हामीले इन्टरभेन गर्ने हो भने हामीले त्यहाँ लेखेका मान्छेहरूलाई च्यालेन्ज गर्ने खालको कविता पनि लेख्नुपर्छ सँगै। त्यही टाइममा गाउँघरका अपठित हाम्रा नेपालीहरूलाई हुने खालको, उनीहरूलाई जगाउने खालको, उनीहरूमा चेतना, भनौँ न चेतना भनेको विकासको, शिक्षाको, कुरीतिको विरुद्धको होला अनेक खालको, त्यो खालको। कसो भने शिक्षा र चेतना एउटै कुरा होइन। शिक्षित भएको मान्छे चेतनशील हुन्छ भन्ने जरुरी हुँदैन, तर अशिक्षित मान्छे पनि चेतनशील हुन्छ। त्यसैले चेतना उमार्ने खालको कविता पनि चाहिन्छ, लोक भाकाको कविता पनि चाहिन्छ, अत्याधुनिक कविताहरू पोस्ट मोडर्न भन्छौँ हामी, त्यो खालको कविताहरू पनि चाहिन्छ। एकैचोटि कविता चाहिन्छ भनेपछि कविताको स्वरूपको निर्धारण, कविताको संरचनाको निर्धारण, कवितामा व्यक्त गरिने विषयवस्तुको निर्धारण होइन, अनि त्यस पछाडि यी सबै कुराहरू चाहिँ कविताको प्रयोजनसँग पनि जोडिएर आउने रहेछन् भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ धेरै जस्तो कविता लेख्दाखेरि मेरो यो कविता मेरो बाहिर पनि जान्छ र मैले बाहिर पनि च्यालेन्ज गर्छु बाहिरको पोइटहरूलाई, एडिटरहरूलाई भनेर मैले लेख्ने हुनाले मैले के गर्छु भने कवितालाई कलात्मक बनाउँदै कवितालाई के अरे एकदम हृदयभित्र पस्न सक्ने क्षमताको बनाउँदै पनि बिम्बहरू र प्रतीकहरूको प्रयोग गर्दाखेरि एकदमै धेरै फुटनोट राख्नुपर्ने खालको बिम्ब प्रतीकहरूको प्रयोग चाहिँ गर्दिनँ। स्वतन्त्रता कविको गर्नुपर्छ, कहिलेकाहीँ त्यही प्रतीक नराखिकन हुँदैन। कविताले माग गर्छ, माग गरेको बेला त लेख्नुपर्छ, तर एउटा कवितामा भनौँ न एउटा 16 लाइनको कवितामा 10 वटा तपाईँले अथवा 15 वटा फुटनोट राख्नुभयो भने त्यो कविता अनुवाद गर्नुको अर्थ पनि हुँदैन। मेरो रचना विधानको कुरा गर्दाखेरि चाहिँ मैले त्यसो गर्दिनँ, त्यति धेरै फुटनोटहरू राख्दिनँ। तर मैले भन्न खोजेको कुरा के हो त्यो कविता बनाएरै भन्छु। मलाई एक दिन हाम्रो सुभाष खनालजीले टर्नरबाट सोध्नुभयो, एकदम उत्कृष्ट राम्रो कविता भनेको के हो दाइ भनेर सोध्नुभयो। कस्तो अप्ठ्यारो प्रश्न है। सबै कविता एउटै कविता उत्कृष्ट हुँदैन। भनौँ न अब मान्छेको सोचको, मान्छेको स्टेट अफ माइन्डको, मान्छे बाँचेको समाजको, मान्छेको आवश्यकताको होइन, मान्छेको इन्टरनल शान्ति भनौँ न पिसको अवस्थाहरू, एकदम अशान्ति खलबलिएको अवस्थाको र शान्तपूर्ण सुन्न चाहेको बेलाको कविताको सुन्ने
र बुझ्ने तरिका एउटै हुँदैन, त्यो बुझाइको लेभल स्तर एउटै हुँदैन। यो भएको कारणले सबै कारणले गर्दाखेरि त त्यही कविता सबै मान्छेलाई त्यतिकै प्रिय अथवा उत्कृष्ट लाग्दैन। अनि मैले उहाँलाई के भने हेर्नुहोस्, कविताको उत्कृष्टता भनेको मेरो विचारमा कविता पढिसकेपछि कहिलेकाहीँ कुनै कविता सुनेर उत्कृष्ट लाग्छ, कुनै कविता पढेर उत्कृष्ट लाग्छ। त्यो चाहिँ कविताको संरचनामा पनि भर पर्छ, कविता पढ्ने कविको क्षमता वाचन शैलीमा पनि भर पर्छ। त्यसो भनेर फेरि वाचन शैली नै मात्र सबै चिज भन्नु हुँदैन, किनभने किन हामीलाई भूपेश्वरचन्द्र रिमालको कविताहरू अहिले पनि उत्तिकै कालजयी लाग्छ र कतिपय मान्छेले त अहिलेका कविताहरू तिनीहरूभन्दा अघि जानै सकेका छैनन् भन्ने पनि छ। त्यो विवादको ठाउँमा बहस गर्ने अर्कै कुरा हो, अर्कै कुनै फोरममा गर्न सकिन्छ। तर वाचन सबै चिज त होइन, धेरै चिज, तर कहिलेकाहीँ कवि बाँचेको समयमा वाचनले पनि फरक पार्छ। अनि यो हिसाबले हेर्दाखेरि चाहिँ कविको वाचन पनि केही कुरा हो। कुनै सुन्दा राम्रो लाग्छ, कुनै वाचन गर्दा राम्रो लाग्छ भने चाहिँ मैले उसलाई के भने, तपाईँले कुनै कविता मेरो हिसाबले कुरा गर्दा मैले कुनै कविता सुन्दाखेरि अथवा पढ्दाखेरि वाह मैले सोच्दै नसोचे भन्छु भन्दै नभनिकन एकैचोटि त्यो शब्द निस्कियोस् र बाँकी मसँग बोल्ने कुनै पनि शब्द नहोस्, घाँटीसम्म भरिएर आनन्द भएर आओस् र त्यो दिनभरि अरू कुनै शब्दहरू सुन्नु नपरोस्, अरू कुनै वाक्यहरू शब्दहरू पढ्नु नपरोस् भनेर लाग्ने कविता चाहिँ जुन कविताले हामीलाई त्यो अवस्थामा पुर्याउँछ त्यो कविता उत्कृष्ट कविता हो भनेर मैले उहाँलाई जवाफ दिएँ। र मेरो उहाँलाई जवाफ दिनको लागि दिएको जवाफ होइन, अहिले पनि म त्यही कुरामा चाहिँ अडिग छु। र हामी सबैले त्यस्तो कविता लेख्ने प्रयत्न गर्नुपर्छ, हतार गर्नुहुन्न भने नि अघि मैले हतार भनेको दुई चारवटा कविता लेख्ने बित्तिकै अनि दुई चारवटा ग्रुप बनाउने बित्तिकै दुई चारवटा मिडियामा भएको साथीहरूसँग एउटा भनौँ न लाइनअप मिलाउने बित्तिकै त्यही छापिन्छ त्यो हुन्छ र अब म एकदम ठुलो कवि भएँ भन्ने भ्रममा परियो भनेदेखि चाहिँ अनि सिद्धियो, अनि कविता सिद्धियो र त्यो भ्रम मात्र बाँकी रहन्छ। मैले यति भन्छु र अलिकति अनुवादकोसँग जोडेर हामी कसरी बाहिर जाने स्ट्राटेजी बनाउनु पर्छ होला मेरो अहिलेसम्मको अनुभवको आधारमा भन्ने कुरा चाहिँ म अन्तिममा भन्छु। अहिलेलाई धन्यवाद। गजबको एनालोगी सहितको दाइले व्याख्या गर्नुभएको छ, अत्यन्त सुन्दर कुराहरू भन्नुभएको छ। र यसरी सिधै भन्नलाई अहिलेको समयमा त हाम्रो मुख चपाउने बानी छ। दाइले एकदम प्रष्टसँग कुरा राख्नुभयो, यसको लागि दाइले धेरै धेरै धन्यवाद। हामी फेरि तेस्रो खण्डमा दाइका कुराहरू सुन्नेछौँ। चारजना सुन्नुपर्नेमा अघि बिचमा 5 जना सुनेछ, अब हामीसँग 3 जना बाँकी हुनुहुन्छ। 3 जना मध्येमा हामीसँग हुनुहुन्छ पालुङबाट बिर्खे अन्जान हुनुहुन्छ, हामी उहाँको कविता अब तुरुन्तै सुन्छौँ। त्यसपछि दैलेखबाट रूपसिंह भण्डारी हुनुहुन्छ हामीसँग र हेटौँडाबाट दीपक गौतम अर्थात् दीपक जिज्ञासु हुनुहुन्छ। यतिखेर चाहिँ म अब बिर्खे अन्जान जो पालुङमा हुनुहुन्छ कविता प्रस्तुतिको निमित्त अनुरोध गर्छु। नमस्ते। यो अवसर दिनुभएकोमा यो टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले वाचन गर्ने कविताको शीर्षक छ समयको कठघरामा। सत्यको अर्गानिक इतिहास यतिखेर भ्रमको दुकानबाट एकाएक लिलाम भएको छ र मृत्यु क्याप्सुल सेवन गरेर खरानी भएको छ विचारको हस्तिहाडहरू हो। क्रूप समयको लक्काहरूले तसनस बनाएको छ शक्तिशाल सम्बन्धहरू। नसकिने रहेछ जतिसुकै जोगिन्छु भन्दा भन्दै मिसिन पुग्दो रहेछु र नचाहेरै हर बखत ठोकिन पुग्दो रहेछु आस्थाको साँच सिमाना। अचेल समयले मेरो गिदी चाटिरहेछ, अचेल समयले मेरो गिदी चाटिरहेछ र सैद्धान्तिक विचारको अस्थिर पन्जरमाथि अचानक धावा बोलिरहेछ। लाग्दैछ हतारमा बोल्नु भनेको आफ्नै खुट्टामा आफैले बञ्चर हान्नु हो। अचेल आफूले आफै माथि युद्धको धावा बोलेर आफ्नो गर्दन रेटेको पत्तो नपाउने भएको छु। जब रेटिन्छ फक्रदै गरेको प्रेमको कोपिला अत्यासहरूको लस्कर बोकेर अपभ्रंश नैतिकताको खोलभित्रबाट नक्कली संवेदनाको आवाजहरू एकाएक गुन्जिन्छ सडकहरूमा र कालो बादलले ढाकिदिन्छ विचारको न्यानो घाम। होशियार रहनु हरेक मान्छेहरू, होशियार रहनु हरेक मान्छेहरू। अचेल पसिनाको नदीहरूमा
जीवनको रङ होइन, भ्रमहरूको हजारौं कोलम्बस सपना विराजमान भइरहेछ। भगवान यो समयको कालो पर्दामा मलाई होइन मेरो भाग्यलाई कैद गरिदेऊ। भगवान यो समयको कालो पर्दामा मलाई होइन मेरो भाग्यलाई कैद गरिदेऊ। म इतिहासको किनारामा जीवनको गीत लेखेर हो तिमीसँग सुसेल्न चाहन्छु। यो समय एकाएक लिलिपुट हुँदैछ, यो समय एकाएक लिलिपुट हुँदैछ र नापेर खप्परको एक पाउ गिदी ओकलिरहेछ सकुनी सुस्केरा। यो समय एकाएक लिलिपुट हुँदैछ र नापेर खप्परको एक पाउ गिदी ओकलिरहेछ सकुनी सुस्केरा। अप्रत्याशित नाचेर मान्छेको छाती छातीमा ढाल्न खोज्दैछ विश्वासको आदिम पहाड हो चपाउँछ मुटुमा पलाउँदै गरेको चिचिला आकांक्षा। पटक पटक जीवनको बकपत्रमा, पटक पटक जीवनको बकपत्रमा अनुवाद गरे पनि प्रेमको आर्द्रता थाहा छैन किन प्रमाणित गरिरहनु पर्छ। समयको कठघरामा आफ्नै अनुहार थाहा छैन किन प्रमाणित गरिरहनु पर्छ। समयको कठघरामा आफ्नै अनुहार। हस्त धन्यवाद। सुन्दर सुन्दर सर, धेरै धेरै धन्यवाद बिर्खे अन्जान। कवि सँगसँगै उहाँ समीक्षा पनि गर्नुहुन्छ। अब हामी दुईटा कविता सुन्छौँ र यतिखेर चाहिँ म पालुङबाट जान चाहन्छु। दैलेखमा हुनुहुन्छ कवि रूपसिंह भण्डारी। नमस्कार, म भीष्म दाईलाई आजको परम अतिथिलाई धेरै धेरै धन्यवाद। धेरै कुरा सिक्न पाइयो। उहाँ मेरो एउटा साथी पनि हुनुहुन्छ। हामी प्राय बसिरहन्छौँ, यो लकडाउनले गर्दा बस्न पाइएको छैन लामो समय। राम सरलाई पनि धेरै धेरै धन्यवाद निमन्त्रणा गर्नुभयो। मेरो छोटो कविता छ। अग्लो घरमा घमण्डको तलै तलामा, अग्लो घरमा घमण्डको तलै तलामा तल माथि गरिरहेछु। अग्लो घरमा घमण्डको तलै तलामा तल माथि गरिरहेछु। निन्द्रा कुनै कोठामा आएन, निन्द्रा कुनै कोठामा आएन। अब सपना कसरी देख्नु भोलिको, अब सपना कसरी देख्नु भोलिको। प्रत्येक थोपा हाँसोको नदी बनी सागरमा मिसिसके, प्रत्येक थोपा हाँसोको नदी बनी सागरमा मिसिसके। यता तिर्खा छ खुसीको बेग्र, यता तिर्खा छ खुसीको बेग्र। अब सागरबाट नदी कसरी फर्काउनु, अब सागरबाट नदी कसरी फर्काउनु। यो कविताको लागि रूपसिंह भण्डारी जो दैलेखबाट हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र हामी अब अन्तिम कविता आजको सुन्छौँ। प्रमुख अतिथि बाहेक हामीले छानेका 10 कविका कविताहरूमध्ये अन्तिम कविता हामी दीपक गौतमको सुन्छौँ। हस्, मैले पछिल्लो समयमा छन्दमा कलम चलाउन थालेको छु, त्यस कारणले म अलिकति यो छन्दकै कविता वाचन गर्न चाहन्छु। भन्नाले वार्णिक छन्दमा रूपामाली छन्दको कविता, शीर्षक छ आह्वान। यो अब छन्द मात्रै भयो वा कविता पनि भयो, मूल्याङ्कन आदरणीय प्रमुख अतिथिले गर्नुहुनेछ, अग्रज व्यक्तित्वले गर्नुहुनेछ। म कवितातर्फ लाग्न चाहन्छु। कविता यस्तो छ, कविताको शीर्षक आह्वान। नेपाली हौ हामी नेपाली, पुर्खा हाम्रा बिर्ती गोर्खाली। साक्षी राखी लम्काऊ बाटोमा, प्राणै बाजी राखी माटोमा। काला पानी हाम्रै माटो हो, नाला पानी हाम्रै बाटो हो। सुस्ता हेरौँ सुस्ताएको छ, गोर्खेलाई बोलाएको छ। विस्तारवादले सीमा मिच्दैछ, हाम्रै घाँटी उसले थिच्दैछ। निर्धो सोच्यो जहिले गोर्खेलाई, जिस्कायो लौ पक्कै हामीलाई। अत्याचारले सीमा नाग्दै गो, बैरी जागे लड्नै पर्ने भो। निद्रा त्यागौँ भोकै त्यागौँ न, जे छन् ती बोकी लागौँ न। मेची काली घेर्नु पर्ने भो, काँढे तारले बेर्नु पर्ने भो। जनता एक भई साङ्लो बाँधौँ न, तर्साएरै बैरी खेदौँ न।
वार्ता गर्नै मान्दै मानेन, हामीलाई मान्छे ठानेन। कस्तो हो त्यो सिमामी चाह, सारा भन्छन् हो त्यो हेपाह। दोषी हाम्रा देशका नेता हुन्, जो उसका खुट्टा मोल्दैछन्। जनता भेडा बाख्रा सोचेर, खाए यिनले देशै बेचेर। हामी चुपचाप बस्यौं भने त, एक आपसमा लड्यौं भने त। हाम्रो भन्ने केही बस्दैन, साँच्चै हो यो देशै बच्दैन। अन्तिम श्लोक। जनता जागे नेता जाग्दछन्, देश जोगाउने बाटो लाग्दछन्। मेची जागौं काली जागौं न, देश जोगाउने बाटो लागौं न। मेची जागौं काली जागौं न, देश जोगाउने बाटो लागौं न। धन्यवाद सर। धन्यवाद दीपक सर, यो सुन्दर छन्द वाचनका लागि। सुनसरीबाट सुरज पराजुलीलाई सुन्यौं, चितवनबाट रमेश प्रभातलाई सुन्यौं, झापाबाट निरज दाहाललाई सुन्यौं भने त्यस पछाडि पहिलो खण्डमा भीष्म उप्रेतीको कवितामाथिको विचार र विश्वास सुन्यौं। त्यस पछाडि गएर हामीले ब्रह्मदिक एकाडेमीमा पढ्ने कृतिका लौडारीलाई नव प्रतिभाको रूपमा सुन्यौं। काठमाडौँबाट विवेक अधिकारी सुन्यौं, भारतबाट प्रदीप लोहागुण, झापाबाट दिपा दाहाल र हेटौँडाबाट डिबी वार्तालालले सुन्यौं। र दोस्रो खण्डमा आजका प्रमुख अतिथि आदरणीय भीष्म उप्रेतीको कविता माथिको विचार र विश्वासलाई सुन्यौं भने अहिले अन्तिम खण्डमा हामीले 3 जना कविका कविताहरू सुन्यौं। पालुङबाट बिर्खे अन्जनको कविता सुन्यौं, दैलेखबाट रूपसिंह भण्डारीको सुन्यौं र भर्खरै हामीले दीपक गौतमको छन्द कविता सुन्यौं। अब हामी फेरि प्रमुख अतिथि आदरणीय कवि भीष्म उप्रेतीको आफ्नो कवितामाथिको विचार र विश्वासको अन्तिम खण्ड, अन्तिम भाग प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्छु। यो अन्तिम भाग, अब 17 त नभनौँ, भाग भएको हुनाले म आफ्नो कुराहरू भन्नुभन्दा पहिला रामजीलाई विशेष धन्यवाद दिन्छु। किनभने जस्तो भनौँ न, यहाँ आज मैले कहिले पनि कविता सुन्न र पढ्न नपाएको कविहरू सुरजजी हुनुभयो होइन, निरजलाई त मैले पढेको छु, विवेकजीको मैले धेरै विचारहरू बुकाहलिक्समा पढिरहेको छु, तर कविता यसरी सुन्न पाएको थिइनँ, कस्तो मजा आयो क्या। अनि अब उता इन्डियाबाट आउनु भएको प्रदीप सरको, दिपाजीलाई त अब मैले एउटा पत्रकारको रूपमा मात्रै हेरिरहेको थिएँ, हामी आफ्नै एकै ठाउँको जिल्लाको भएर पनि। अनि डिबी सरसँग फेसबुकमा मात्र त्यो भेट भएको थिएन। अनि दीपक सरसँग उहाँहरूको कविताहरू यसरी लाइभ सुन्ने अवसर जुन दिनुभयो, यसको लागि चाहिँ तपाईँलाई धन्यवाद ज्ञापन गर्छु। र यहाँहरू सबैलाई पनि म एकदम आभारी छु यहाँहरूसँग, किनभने यति मजाको कविता सुनाउनु भयो कि कहिलेकाहीँ के हुन्छ भने कविता लेख्न आउँदैन। म पहिला एउटा घटनाबाट आफ्नो कुराहरू भन्न थाल्छु। टोकियोमा 2010 मा म एकजना जापानिजको घरमा बसेको थिएँ, एउटा साहित्यिक ठुलो प्रोग्राममा 4 दिनको प्रोग्राम गएको थिएँ। अनि होटलमा बस्नलाई महँगो पर्ने भएकोले चिनेको जापानिजकोमा उसको बसेको थिएँ, उसको पाहुना घर। ऊ चाहिँ क्रिएटिभ आइडिया म्याराथन भन्ने एउटा सिस्टम उसले डेभलप गरेको थियो म्यानेजमेन्टको। त्यो सिस्टममा ऊ काम गरिरहेको थियो र त्यसलाई अझ त्यसलाई परिष्कार गर्ने क्रममा थियो। उसले हरेक दिन एउटा नयाँ आइडिया लेख्थ्यो, बिहानै उठेर एउटा होइन कहिलेकाहीँ 3-4 पनि लेख्थ्यो। अनि त्यसपछि साथीहरूलाई त्यो आइडिया उसको लेख्ने छुट्टै पद्धति थियो, उसले मलाई सिकाएको छ, मैले त्यो फलो गरिनँ। पछि डायरीमा टिप्थ्यो, उसको आफ्नो सिस्टमले कसरी टिप्ने भनेर मिटिङ कसरी राख्ने उसको आफ्नो तरिका थियो। अनि त्यो साथीहरूमा सर्कुलेट गर्थ्यो र साथीहरूले सबभन्दा मन पराएको विचारलाई त्यो दिनको उसको फाइनल विचार भनेर उसले टिप्थ्यो। अनि त्यसलाई जीवनमा लागू गर्ने कोसिस गर्नुपर्छ भन्थ्यो। 1984 को जनवरी 1 देखि लेखेको उसको एउटा भित्ताभरि सबै उसको आइडिया लेखेको डायरी थियो। त्यसबाट एउटा कुरा त मैले के सिकेँ भने हामीले पनि त्यसरी लेख्यौँ भने त्यो आइडिया अथवा त्यो क्रिएटिभ कुराले कुनै दिन हामीलाई
अर्को चिज लेख्नको लागि प्रयोग गर्न सजिलो हुन्छ भन्ने थियो। बिहान उठेर म टेबलमा सँगै ब्रेकफास्ट खाँदै गर्दा उसले मलाई फ्याक्ट के सोध्यो भने सधैँ कविता लेख्छस् भनेर सोध्यो। मैले भने लेख्दिनँ। किन लेख्दैनस्? स्वाभाविक हो होइन, सधैँ आउँदैन त्यसैले लेख्दिनँ भने। अनि उसले पुलुक्क मलाई हेऱ्यो अनि के भन्नु भने ल ठिक छ, कविता सधैँ आउँदैन, आएको दिन त लेख्छस्, नआएको दिन गएर लिएर आएर किन लेख्दैनस्? नआएको दिन तँ लिन जा अनि लिएर आएर लेख, तर सधैँ लेख भन्यो के। अनि मैले उसलाई हेरेर मैले त यसरी अहिलेसम्म कहिले पनि सोचेको थिएन, तैँले मेरो लागि नयाँ कुरा भनिस् भने गर। अनि पछि एक दुईचोटि कोसिस गरेँ, कहाँ हुन्छ त्यस्तो क्रिएटिभ काम, त्यस्तो हुँदैन। मैले अहिले भन्न खोजेको के भने हामी सधैँ कविता लेख्न सक्दैनौँ, कहिलेकाहीँ दिनमै 3-4वटा पनि आउँछ। अनि अहिले कहिलेकाहीँ मैले आज 20वटा कविता लेखेँ भन्थ्यो, अचम्म लाग्थ्यो कि। म पनि कहिलेकाहीँ 2-3टा लेख्छु, कहिले एउटा लेख्छु, कहिले म 1 महिना 1.5 महिना 2 महिनासम्म मलाई आउँदैन कि म लेख्ने कोसिस गर्छु। तर कविता लेख्न नआएको बेलामा हामीले पढ्नुपर्छ। भेटेसम्म कविताको किताबहरू, जेसुकै पनि किताबहरू, फिलोसफीको किताबहरू, कथाको, निबन्धको, कविता र निबन्धको सम्बन्ध आख्यानसँग भन्दा नजिक हुन्छ, किनभने निबन्धमा धेरै जस्तो कविताको अंशहरू नै हुन्छन्। अनि त्यसैले निबन्धको किताबहरू, कहिलेकाहीँ मेमोयरहरू, कसैको अटोबायोग्राफी पनि पढ्यौँ। त्यसरी पढ्यौँ भने कहिलेकाहीँ के हुन्छ भने अर्काको कुरो पढ्दा पढ्दै काहीँ झिलिक्क बल्छ र बलेपछि फेरि लेख्न सकिन्छ। त्यसैले अलि समय लेख्न सकिएन भने पनि आत्तिनु चाहिँ हुँदैन भन्ने मेरो आफ्नो अनुभव एउटा यो। अर्को कुरो, कविता लेख्ने भनेको, क्रिएटिभ काम गर्ने भनेको, अलिकति प्राज्ञिक काम गर्ने भनेको जहिले पनि सिक्ने हो। भनौँ न, ज्ञानको भण्डार यति अनन्त छ, हामी थोपा थोपा अलिअलि उठाउँदैछौँ। त्यस कारणले के लेख्नु, सबै त पहिला अरूले लेखिसके भन्ने होइन, लेख्ने हो। जस्तो के लाग्छ भने अहिले हामी जुन 11 जनाको सुन्यौँ, एक्जाम्पलको लागि भनौँ न, विवेकजीले जुन अवसान भनेर जसरी लेख्नु पनि त्यो उहाँले लेख्नु नभएको भए त्यो कविता त्यसरी नै छुने गरी अर्को कोही पनि मान्छेले कहिले पनि लेख्दैन थियो र यो संसारमा त्यो कविताको अस्तित्व हुने थिएन। त्यसकारणले लेख्नु चाहिँ पर्छ। अब छाप्ने बेलामा कतिचोटि सोचेर छाप्ने भन्ने कुरो आफ्नो कुरा हो, त्यो हामीले गरौँला, गर्नु पनि पर्छ, तर लेख्नै चाहिँ डराउनु हुँदैन भन्ने मलाई लाग्छ। लेख्ने काम चाहिँ लेखौँ भन्ने मलाई लाग्छ। अनि अब त्यसपछि जस्तो भनौँ न, हामी अघि मैले सुरुमा पनि अलिकति कुरो के उठाएको थिएँ भने हामीले भित्रको लागि पनि लेख्नुपर्छ। हाम्रो प्रतिस्पर्धा भित्र पनि छ, हामीहरू भित्रै पनि छ, आफैसँग पनि छ। जस्तो भनौँ न, अहिले हामी 11 जना छौँ भने प्रतिस्पर्धा नभनौँ, त्यसले राम्रो सुनिँदैन। तर यी बाँकी 11 जना भन्दा म राम्रो लेखौँ भन्ने सकारात्मक भावना चाहिँ हामीमा हुनुपर्छ। म मेहनत गरेर राम्रो लेखौँ भन्ने चाहिँ हामीमा हुनुपर्छ। म त्यसलाई उठ्न नदिएर राम्रो लेखौँ भन्ने भयो भने हामी पनि सकिन्छ। त्यो चाहिँ हामीमा त्यो भावना कहिले पनि नआओस्। मैले जहिले पनि ईश्वरसँग बिहानै प्रार्थना के गर्छु भने मलाई स्वाभिमान सधैँभरि दिनुहोस्, अभिमान कहिले पनि नदिनुहोस् है भन्छु। र हामी सबैमा त्यो चाहिँ हुनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरो चाहिँ हामी आफूभित्र पनि प्रतिस्पर्धा गर्नुपर्छ। जस्तो भनौँ न, भुकीले पछि लेख्न सक्नु भएन, किन भन्दा अगाडि लेखेको आफ्नै कविता भन्दा राम्रो लेखेँ भन्ने उहाँलाई लागेन। प्रतिस्पर्धामा उहाँले आफैलाई पनि जित्न सक्नु भएन भन्न पनि सकिन्छ अर्को किसिमले भन्दा। त्यसैले हामीले नै लेखेको कुरा भन्दा अझ राम्रो, अझ परिष्कृत लेख्नको लागि हामीले आफैसँग प्रतिस्पर्धा गर्नुपर्छ। हामीभित्र हाम्रो वातावरणमा भएका भनौँ न अरू हाम्रा कलिगहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ, हाम्रा सिनियरहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। र अब यो समयको हामीले त सिमाना नागेर बाहिर पनि जानुपर्छ, अरू भाषाको, अरू अन्तको कविहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ, अन्तको लेखकहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, सबमिसन गर्नुपर्छ हाम्रो रचनाहरू, उनीहरूलाई मनपर्ने, उनीहरूले छाप्ने बनाउने गरी त्यो चाहिँ हामीले गर्नुपर्छ। अङ्ग्रेजीमा लेख्नेहरूलाई अलि बढी एडभान्टेज छ बाहिर जानको लागि। नेपालीमा लेख्नेहरूले अब अनुवादक पनि खोज्नुपर्छ। राम्रो अनुवादकको पनि अब उपलब्धता र समस्या कति छ हामीलाई थाहा छ।
यो अवस्थामा यी तमाम सीमाहरूको बिचमा बसेर हामीले लेख्नुपर्छ, अनुवाद गर्नुपर्छ र बाहिर जानुपर्छ। अहिले भर्खरै मात्र पनि भनौँ न, मैले मेरो आफ्नै कुरा गरेँ भने मेरो युएसको 2टा जर्नलले मेरो कविता एक्सेप्ट गर्यो। त्यो मध्ये एउटाले चाहिँ फ्लायरमा पछाडि तैँले लेखिदिए भन्यो, मैले लेखेर पठाएँ। अनि केन्याबाट प्रकाशित हुन लागेको एउटा कोभिड-19 सम्बन्धी थियो, एउटा आई कान्ट ब्रिथ भन्ने अहिलेको जर्ज फ्लोइडको इस्यु पछाडि आएको कविता, त्यसको लागि भन्यो। मैले 2टा पठाएँ, उसले 2टै एक्सेप्ट गर्यो होइन। अस्ति भर्खर एउटा मेरो मेमोयर युएसको फरेन भन्ने एउटा पत्रिकाले छाप्यो। कस्तो भने त्यो अनलाइन प्रिन्ट मिडिया, उसले छाप्यो। यो मैले किन भन्दैछु भने म छापिएको भने पनि नेपाली साहित्य छापिएको हो नि त। मेरो कवितालाई नेपालभित्र कसरी हेर्छन्सँग मैले मतलबै गर्दिनँ। मैले लेख्छु तर बाहिर त म प्रतिस्पर्धामा उत्रिन कुनै ठाउँमा के भन्छन् भने यो तेरो कविता मन पर्यो तर हाम्रो अब्जेक्टिभ अलिक फरक भएकोले यो हामी छाप्दैनौँ अन्ततः यही भन्छन्। कहिलेकाहीँ त्यो जेन्युनली भन्छन्, कहिलेकाहीँ बडो पोलाइट हिसाबले त्यसलाई रिजेक्ट गर्छन्। तर अर्कोले त फेरि लिन्छ। एक ठाउँ रिजेक्ट हुने बित्तिकै त्यो झुर्छ भन्ने पनि होइन, अर्को ठाउँ त्यही चिज मन पराएर लिन्छ। त्यसकारण हाम्रो पनि यहाँ त्यही हो। अब भनौँ न, कम्पिटिसनमा हामी कहिले सफल हुँदैनौँ अनि मेरो राम्रो भएन लेख्दिनँ भनेर हामीले आफैसँग हार्यौँ भने त फेरि हामी त लेख्न सक्दैनौँ। त्यसकारण त्यो भावनालाई पनि मनबाट झिक्नु पर्छ, किनभने हामी सधैँभरि सिकिराखेका हौँ। जान्ने कुराहरू यति धेरै छन्, म अझ मेहनत गर्छु, अझ बढी जान्ने, ज्ञानलाई लिने पिउने कोसिस गर्छु भन्ने चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। अनि यो हिसाबले हेर्ने हो भने चाहिँ नेपाली साहित्यलाई पनि यति धेरै कमजोर ठान्नु हुँदैन कि हामीले। खास गरेर नेपालभित्रै बसेर नेपालीमा लेखेर अनुवाद गरेर पठाउने खास नेपाली त्यो चाहिँ नेपाली साहित्य हो। क्यानाडामा मञ्जुश्रीजी लेखेर नेपाली साहित्य लेखिन्, नेपालको सिटिजनसिपको लागि कति धेरै कन्ट्रिब्युसन पाउन सक्थ्यौँ। अथवा उहाँले अहिले पनि त्यहाँ बस्नुहुन्छ, अनुवादको उहाँको धेरैतिर लिङ्केजहरू छ नि त। त्यो चाहिँ यहाँको लेखकहरूलाई स्ट्रिम लाइन गराइदिनु भएको र त्यो गर्नुभएको भए हुन्थ्यो। उहाँ क्यानेडियन हुनुभयो, नेपाली सिटिजनसिप छोडेँ भन्नुभयो, उहाँ बस्नुहुन्छ, उहाँको सपना देख्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, अनि कहिलेकाहीँ आएर यो भएन र ऊ भएन भन्नु हुँदैन। म चाहिँ प्रष्टसँग भन्छु, त्यो भन्नु हुँदैन, त्यो हामीले भन्नुपर्छ। हामी यहीँ बसेर स्ट्रगल गरेका छौँ, हामी नेपालीमा लेख्छौँ, हामी यहीँ बसेर इङ्ग्लिसमा यहाँको कुरा हाम्रो भाषामा हामीले हाम्रो बुझाइबाट लेख्छौँ र हामी त्यहाँ फाइट गर्छौँ र उनीहरूलाई हामी गलाउँछौँ र उनीहरूको जर्नलहरूमा हामी हाम्रो रचनाहरू छपाउन सक्छौँ भन्ने हुन्छ। कति नेपालीहरूको आजभोलि धेरै छापिन थालेको चाहिँ बहुत खुसीको कुरा हो। कति धेरै अङ्ग्रेजीमै लेखेर पनि छपाइराख्नु भएको छ। रूपसिंहजीको पनि किताब दिल्लीबाट आयो होइन। अब त्यसपछि अर्को हाम्रो सुभाष पराजुलीजीको किताब दिल्लीबाट आयो। कृष्ण रावसी दाईले अनुवाद गराएर युएसबाट निकाल्नुभयो होइन, राम्रो भयो। मेरै किताबहरू सर्बियाबाट मेरो एउटा ट्राभल कविता आयो, दिल्लीबाट पनि कविता आयो, जापानबाट एउटा कविता आयो। अब मेरो उपन्यास सेप्टेम्बरमा सिंहलामा कोलम्बोबाट आउँदैछ। कतिजनाले गरिराख्नु भएको छ क्या यो। मैले गरेँ भने होइन, भनेको त हाम्रो साहित्य एक्सेप्टेबल चाहिँ छ है, हामी त्यो लेभलका चाहिँ छौँ, एक्सपोजर नपाएको हो भन्न मात्र खोजेको मैले। अब यी सब कुराहरू चाहिँ फेरि मेरा एकदम निजी मान्यताहरू मात्र हुन्। जस्तो भनौँ न, कविता मूल्याङ्कन गर्न सकिने विषय हो भन्ने मलाई लाग्दैन कि। फिल गर्ने हो। फिल गर्दा हामी 3जना मान्छे बसेको छौँ एउटै चिजमा, एउटाले अर्कै ढङ्गले फिल गर्छ, बुझ्ने पनि आफ्नै खालको हुन्छ होइन। अब जस्तो भनौँ न, हाम्रो माइन्डसेट बच्चामा खास गरेर 5 देखि 15 वर्षको बिचमा हाम्रो कसरी बुझ्ने त्यो माइन्डको स्ट्रक्चर बनिसक्छ। अनि त्यसलाई केले इन्फ्लुएन्स गर्छ भन्दा हाम्रो परम्पराले, कति पुस्तादेखि हस्तान्तरण हुँदै परिमार्जित हुँदै आएको परम्पराले, हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हामी बसेको वरिपरिको परिवेशले होइन। अनि त्यस पछाडि अलिअलि त्यसमा परिमार्जन गर्ने काम हामीले लिएको शिक्षाले, हामीले पछि चिनेर बनाएका मित्रहरू र हामी काहीँ सिफ्ट भयौँ भने त्यहाँको वातावरणले अलिअलि परिवर्तन गर्छ। तर मेन माइन्डसेट पहिल्यै बनिसकेको हुनाले हामी नै पनि त सबै एउटै ठाउँबाट, एउटै कल्चरबाट, एउटै संस्कृतिबाट, एउटै परम्पराबाट आएको छैनौँ। त्यसैले हामीले बुझ्ने कुरा फरक हुन्छ। बुझ्ने कुरा फरक हुने बित्तिकै अब कविताको मूल्याङ्कन कसरी गर्ने भन्नुहोस् न। एकजना 5 स्तरको लिम्बूले लेखेको, कविले लेखेको कविता, अब म झापाको, मेरो त बरु हाम्रो
त्यो लिम्बुवानको मान्छेहरूसँग बढी इन्टरेक्सन हुन्छ। तर भनौँ न दैलेखको अथवा कैलालीको अर्को कोही मान्छेले त्यही रूपले पर्सिभ गर्छ कि गर्दैन नि, अन्डरस्ट्यान्ड गर्छ कि गर्दैन नि भन्ने समस्याहरू हुन्छ के होइन। अब एउटा एकजना डबौरा थारूले लेखेको कविता भनौँ न अब खोटाङको राई कविले त्यही रूपले पर्सिभ बुझ्छ कि बुझ्दैन भन्ने कुराहरू हुन्छ। त्यस कारणले कविताको मूल्याङ्कन बहुत गाह्रो काम हो कि। त्यसैले मूल्याङ्कन गर्दाखेरि म पढिनँ भनेर पनि यत्रो धेरै निराश हुनु हुँदैन। मूल्याङ्कन गर्न सकिने विषय होइन, तर कहिलेकाहीँ गर्नुपर्छ। के गर्नु, प्रतियोगिताहरू हुन्छन्। म आफै कति ठाउँमा निर्णायकको रूपमा मैले कवितालाई मार्किङ गरेको छु र मैले सधैँ त्यसपछि यति डराएको छु कि मैले कतै अन्याय पो गरेँ कि, यसलाई दिउँ कि उसलाई दिउँ, दुइटै उस्तै छ भन्ने अवस्थाहरूमा हामी कतिचोटि पढ्छौँ। एउटा छान्नुपर्ने हुन्छ, 3टा छान्नुपर्ने हुन्छ, 6-7वटा कविता यस्तो हुन्छ कि जुनलाई दिए पनि हुन्छ। अब यस्तो अवस्थामा कहिलेकाहीँ अन्याय पो गरियो कि भन्ने आफूलाई लाग्छ कि कति सम्झिँदाखेरि लाग्छ। त्यो कारणले अब यहाँ मैले संक्षेपमा भन्नु पर्दाखेरि हामी यस्तो विरोधाभासहरूको बिचमा बाँचेका छौँ, तर बाँच्दा बाँच्दै पनि कहिलेकाहीँ त्यो काम गर्नुपर्छ। कविताकै विकास र उन्नयनको लागि पनि गर्नुपर्छ। यी सब समस्याहरूको बिचमा मैले भन्ने कुरा के हो भने लेख्न छोड्नु हुँदैन, निरन्तरता एकदमै महत्त्वपूर्ण कुरा हो। लेखौँ अनि हामीले 3 किसिमले प्रतिस्पर्धा गर्नुपर्छ। त्यसको लागि हामी मानसिक रूपले तयार रहौँ र त्यो गरौँ। नआएको बेलामा पढौँ, अरू कहिलेकाहीँ पढ्दा पढ्दै पनि आउँछ, कहिलेकाहीँ बुढा मान्छेहरूको अरू कोही बच्चाहरूको कुरा सुन्दा सुन्दै पनि कविता लेख्न आउँछ। त्यसैले कविताको स्रोतहरू भनेको कहिलेकाहीँ के लाग्छ भने अन्तर्क्रियाहरू, छलफलहरू, अध्ययनहरू होइन, अनि अनुभवहरू, यिनै कुराहरू चाहिँ कविताका स्रोतहरू हुन्। विषयवस्तुहरू भनेको हामीले समाजबाटै लिने हुन् मोटामोटी रूपले। यी मेरा निजी विचारहरू हुन् होइन, मेरा निजी मान्यताहरू हुन्, यिनै मात्र सत्य हुन् भन्दिनँ। किनभने सत्य भनेको धेरै ठुलो छ, जुन जम्मै हामीले देख्दैनौँ। सबै हामीले देख्यौँ भने हामी एकदम ठुलो योगी महात्मा अथवा महात्मा हुन्छौँ जसले ईश्वरको सामिप्य पाएको हुन्छ। हामी त्यस्तो मान्छे होइन, हामी सामान्य मान्छेहरू भएकोले गर्दाखेरि सत्य त्यही मात्र हुन सक्दैन, अर्कोले अर्कै किसिमले देखेको हुन्छ। अनि हामी जति देख्छौँ, अर्को कुरो के हुन्छ भने हामी जति देख्छौँ हाम्रो लागि सत्य त्यति मात्र हो, अर्को मान्छेलाई अलिक फरक ढङ्गले देख्दाखेरि उसको लागि सत्य त्यति मात्र हो। जस्तो भनौँ न, एउटा अब्जेक्टलाई, माछापुच्छ्रेलाई पोखराबाट हेर्दा एउटा चुचो देखिन्छ, धम्पुसमा गएर हेऱ्यो भने 2टा चुचो देखिन्छ। धम्पुसको लागि धम्पुसमा बसेको धम्पुसमै मात्र बसेको मान्छेको लागि माछापुच्छ्रे 2टा चुचो भएकै हो। पोखरामा मात्र बसेको तर अन्त नगएको मान्छेको लागि माछापुच्छ्रे एउटा चुचो भएको मात्रै हो, र त्यो 2टा मान्छेको लागि त्यो दुवै कुरा सत्य हुन्। त्यस कारणले गर्दाखेरि मैले अहिले भनेकै कुराहरू मात्र सबै यिनै हुन्, तर यी पनि केही हुन् भन्ने हिसाबले चाहिँ हामीले लिनुपर्छ भन्ने मलाई एउटा लाग्छ। त्यस कारणले जब यी मात्रै सत्य हुन् भन्ने होइन भने यी मेरा कुराहरूमाथि असहमतिहरू, आलोचनाहरू, फरक विचारहरू हुन्छन्, मलाई थाहा छ, र त्यो हुनु जरुरी छ र म तिनलाई स्वागत गर्छु। ती आउनुपर्छ। म कविताको बारेमा चाहिँ यति मात्र भन्छु। म अब एउटा कविता सुनाउँछु। म सामान्यतया छोटो कविता लेख्छु, मेरो कविता पढ्ने धेरैलाई थाहा छ, म लामो लेख्दिनँ, तर म आज चाहिँ अलिकति लामो एउटा कविता सुनाउँछु। यो लकडाउनको पिरियडमा मैले धेरै कविताहरू लेखेँ, धेरै निबन्धहरू लेखेँ, धेरै ट्रान्सलेसन गरेँ अङ्ग्रेजीबाट। अनि त्यस पछाडि म एउटा अर्को मेमोयरहरू पनि लेखिरहेको छु। त्यही मध्येको एउटा कविता, यो सिधै लकडाउनसँग विषय छैन, तर मैले त्यो बिचमा लेखेको। यो कविताको शीर्षक हिमालय। हिमालय। म शताब्दीौँदेखि उभिएको छु यसै गरी शिर ठाडो पारेर ठिङ्ग अविचलित। मभित्रको सभ्यता तर यस्तो स्थिर छैन, त्यो बन्छ, बदलिन्छ, परिष्कृत हुन्छ। म मान्छेको आस्थाको प्रतिबिम्ब हुँ, मान्छेको उचाइतिरको यात्राको प्रेरक हुँ। आँधीहरू मलाई हल्लाउन आउँछन् र थाकेर जान्छन्, चट्याङहरू मलाई चोइट्याउन आउँछन् र आफै चोइटिएर जान्छन्। भूकम्पहरू मलाई भत्काउन आउँछन् तर मेरै पाउमुनि दबिन्छन्। म हिमालय, म शताब्दीहरू बोकेर उभिन्छु। म हिमालय, म शताब्दीहरू बोकेर उभिन्छु। म हिउँलाई शिरमा थाप्छु र हिमाच्छादित बन्छु। म पग्लन्छु अलिअलि निरन्तर र समस्त जीवनको प्राणदायिनी बन्छु। हरियाली बन्छु, उर्वर बन्छु। मान्छेहरू
मान्छेहरू मेरो अनन्त सौन्दर्यमा गर्व गर, मेरो गहिरो रहस्यको अन्वेषण गर। तिम्रा कर्महरूले तिम्रै जिन्दगी लेखिन्छ। जिन्दगीलाई पुरा जीवन्त बनाउन तिमीले दौडिरहेको भागदौडबाट फर्क। तिमीलाई मान्छेबाट खोसेर मेसिन बनाउने आधुनिक प्रयोगशालाबाट फर्क। बित्थामा पर्यावरणलाई तताउँदै आफ्नै अन्त्यलाई आह्वान गरिरहेछौ। बरु बेचैनीहरू बोकेर आऊ र मलाई टेक। अनिद्रा अनि छटपटीहरू लिएर आऊ र मलाई स्पर्श गर। अभाव अनि अधुरा आकाङ्क्षाहरूसँग आऊ र मलाई अनुभूत गर। हिम नदी जस्तो गहिरो शान्तिको तलाउबाट अन्जुलीभरि उठाएर लैजाऊ धीरता, आशा। मेरा उच्छ्वासहरू सेता बादल भएर उड्छन्। मेरा असन्तुष्टि र आक्रोशहरू काला बादल भएर उड्छन्। ती वर्षन्छन्, घनघोर वर्षन्छन्। जब ती वर्षन्छन् प्रकृतिले रङ पाउँछ, रङ फेर्छ। जीवनले हरियाली पाउँछ। मान्छेका अहमहरू भत्कन्छन्, भत्कनु पर्छ र नयाँ सिर्जनाहरू उम्रन्छन्। म मान्छेको सभ्यतालाई गतिशीलता दिन्छु। म मान्छेको सभ्यतालाई पारदर्शिता दिन्छु। म मान्छेको सभ्यतालाई जीवन दिन्छु। म प्राण दिन्छु, पानी दिन्छु, विश्वास दिन्छु, भरोसा दिन्छु, ईश्वर दिन्छु। म मान्छेको आस्थाको प्रतिबिम्ब हुँ। मान्छेको उचाइतिरको यात्राको प्रेरक हुँ। खपेर अनेकौं चोटहरू, तर म मुस्कान दिन्छु। म हिमालय। धन्यवाद। धन्यवाद दाइ, एकदम सुन्दर सुन्दर कविता। सुन्दर कविताको लागि दाइलाई धेरै धेरै धन्यवाद। कुराहरू पनि गजबका भए। म एकैछिन हाम्रो प्रश्न उत्तरको सेसन जानुभन्दा अगाडि थोरै छवि नित्यलाई आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। छवि सर। धन्यवाद सर। आज प्रमुख अतिथि भीष्म दाइबाट धेरै कुराहरू सुन्न पाइन्छ र यी सबै कुराहरूमा पनि अझ विशेष मलाई लागेको भनेको हाम्रा कविताहरूको अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा जुन कुराहरू दाइले उठाउनु भएको छ यो एकदमै महत्त्वपूर्ण कुराहरू हो। हामी कविता लेखिराखेका छौँ, आफ्नै लागि मात्र लेखिराखेका छौँ र यी कविताहरूलाई विश्व समुदायसम्म कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा पनि दाजुले केही कुराहरू राख्नु भएको छ। अहिले लेख्दै गरिराखेका र आफैभित्र मात्र सीमित भइराख्नुभएका थुप्रै साथीहरूका लागि एउटा प्रेरणादायी कुरा बन्न सक्छ र अहिले यो प्रश्नोत्तरको सेसनमा अन्य साथीहरूबाट केही कुराहरू पनि थप यसमा जोडिएर आउला। हामी आज यो 8औं अङ्कमा छौँ भर्चुअल साहित्य गोष्ठीको र आगामी दिनहरूमा पनि हामी यसै गरी निरन्तर अगाडि बढ्दै जानेछौँ र प्रत्येक अङ्कमा एकजना प्रमुख अतिथि जसलाई हामीले निम्ताइराखेका छौँ उहाँहरूबाट नेपाली साहित्यको सन्दर्भमा विशेष गरी कविताका सन्दर्भमा थुप्रै कुराहरू सुन्न पाइराखेका छौँ र भीष्म दाइले अहिले प्रश्नोत्तरको सेसनमा अझै थप कुराहरू भन्नु नै हुनेछ। जस्तो कि अब अहिले हामी धेरै जसो त नेपालीमै मात्र लेखिराखेका छौँ अथवा आफ्नै अन्य भाषाहरूमा लेखिराखेका छौँ। अङ्ग्रेजीमा लेख्ने साथीहरूको सङ्ख्या अत्यन्तै न्यून छ। यो कवितालाई ट्रान्सलेट गरेर अगाडि कसरी लैजान सकिन्छ भन्ने सन्दर्भमा पनि दाइले केही कुराहरू राखिदिनु होला। मेरो प्रश्नलाई अहिले मैले बोल्न पाएको समयमा यहाँनिर राखि नै हालेँ र आज जतिजना नयाँ साथीहरू यहाँ जोडिनु भएको छ उहाँहरूलाई आगामी अङ्कहरूमा पनि श्रोताका रूपमा भए पनि यहाँहरू सहभागिता जनाइदिनु हुनका लागि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी श्रोता सहभागिताकै रूपमा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। यो समयका कारणले गर्दाखेरि हामीले 10 जना कविहरूमा सीमित गरेका छौँ यो कार्यक्रमलाई। प्रत्येक हप्ता 10 वटा कविताहरू हामी सुन्छौँ र यो क्रम निरन्तर कम्तीमा पनि लकडाउन अवधिभर चाहिँ हामी निरन्तरता दिनेछौँ। आजको यो महत्त्वपूर्ण सहभागिताका लागि तपाईँ सम्पूर्णलाई र विशेष गरी भीष्म दाजुलाई धेरै धेरै धन्यवाद छ। छवि सरले एउटा प्रश्न राखिसक्नु भएको छ भीष्म दाइलाई। मसँग पनि त्यही किसिमको प्रश्न हो। दाइलाई यतिखेर म पनि एउटा प्रश्न जोडिहालौँ छवि सरसँगै सम्बन्धित, अनुवादसँग सम्बन्धित। जस्तो दाइले लेखिरहनु भएका कविताहरू दाइले अङ्ग्रेजीमा सिधै लेख्नु भए पनि या नेपालीमा लेखेर त्यसलाई अनुवाद गर्नुभए पनि एकै किसिमको त्यति साह्रो समस्या नहोला जस्तो पाराले दाइले त्यो वेबाट लेखिरहनु भएको छ। तर नेपालमा कविता लेख्ने केही कविहरू छन् जसले चाहिँ नेपाली त्यो मनोभावना संस्कृति जो नेपालको अघि पनि तपाईँले भन्नुभयो यो टेरिटोरी चाहिँ एउटा युनिक टेरिटोरी छ। त्यो युनिक टेरिटोरीमा भएका केही युनिक चिजहरूलाई चाहिँ कसरी हामी अर्को भाषामा ट्रान्सलेट गर्न सक्छौँ, त्यसको चाहिँ साइकोलोजी, त्यसको कल्चर, त्यसको थिमलाई
जस्ताको जस्तै उतार्न कसरी गर्न सकिँदो रहेछ दाइको यो कुरा चाहिँ मेरो प्रश्न रह्यो। दुईटा प्रश्न लगभग सम्बन्धितै भएर मैले दाइलाई नै बोल्नको निमित्त अनुरोध गरेँ। दाइ मलाई के लाग्छ भने जस्तो भनौँ न कवितालाई कसरी अनुवाद गरेर लैजान सकिन्छ भन्ने कुरामा चाहिँ मलाई अचेल के सोच्न थालेँ। जस्तो भनौँ न अब कवितालाई बाहिर लैजाने कुरा चाहिँ हामीले मेजर हिसाबले 3वटा कुरा मैले देख्छु। लैजाने चाहिँ अनुवादको एकछिन नगर्दा लैजाने कुरा चाहिँ जस्तो एउटा हामीले यहीँबाट जर्नलहरूमा पठाउने प्रकाशन गर्ने भनौँ न जर्नलहरूमा पठाउने एन्थोलोजीहरूमा पठाउने अनि अर्को चाहिँ इन्टरनेसनल फेस्टिभलहरूमा सहभागी भएर कविताहरू सुनाउने कवितामाथि डिस्कसनहरू गर्ने र आफ्ना कुराहरू राख्ने अरूको सुन्ने। अनि मैले यहाँनिर यही सन्दर्भमा के भन्छु भने आम नेपालीहरूको समस्या र नेपाली कविहरू पनि सबै नेपालीहरू भएको हुनाले नेपाली जनता नभन्दा नागरिकहरू नै भएको हुनाले नेपाली कविहरूको पनि समस्या के हो भने आफ्नो कुरा एकदमै भन्ने म एकदम जान्दछु भनेर भन्ने अरूको कुरा नसुन्ने एकदम समस्या छ। त्यसैले हामीले अरूको कुरा पनि सुन्नुपर्छ कि धेरैभन्दा धेरै अनि आफ्नो कुराहरू पनि तर भन्न चाहिँ छोड्नु हुँदैन। ठाउँहरू हुँदा इन्टरनेसनल फोरमहरूको कुरा गरेको हुनाले त्यस्तो ठाउँमा हामीले भन्ने र सुन्ने दुवै त्यसबाट पनि हामीप्रति उनीहरूको एटेन्सन आउँछ एउटा त्यो। अनि अर्को चाहिँ अब किताबहरूको प्रकाशन नै हो। किताबहरूको प्रकाशन गरेर किताबहरूको एक्सचेन्ज गरेर प्रकाशकहरूले राम्रो प्रकाशकले ठुलो प्रकाशकले सुरुमै छाप्दैन भने आफैले सेल्फ पब्लिकेसन गरेर भए पनि हामीले एक्सचेन्जहरू गऱ्यौँ भने त्यसबाट हामी बाहिर जाने एउटा माध्यमहरू बन्छ। अहिले धेरै युरोप अमेरिकामा धेरै साना साना प्रकाशकहरूले लेखकहरू छ। यहाँ नेपालमा जस्तै लेखकहरूसँग पैसा लिएर किताबहरू छाप्छन् अनि भन्दाखेरि प्रकाशकले छापेको जस्तो देखिन्छ तर सबै ठाउँ त्यस्तो होइन। यी 3टा तरिकाले हामी बाहिर जान सक्छौँ। कविताको अनुवादको चाहिँ एकदम समस्या छ। नेपालमा थोरै लिमिटेड सीमित मानिसहरूले अनुवाद गर्नुहुन्छ अहिले देखिएको त्यस्तो छ। त्यो मध्ये पनि कविताभित्र पसेर कविताको आत्मालाई पक्रेर अनुवाद गर्ने अनुवादकहरू त औँलामा गर्न सकिने खालको एकदम सीमित हुनुहुन्छ। त्यसकारणले त्यस्तो अनुवादहरूबाट गराउन सक्यौँ भने हाम्रो लागि राम्रो। नयाँ जेनेरेसन जो अङ्ग्रेजी राम्रो छ मेरो अङ्ग्रेजी काम चलाउँछ योभन्दा अहिलेको युथहरूको जस्तो मेरो अङ्ग्रेजी भएको भए मलाई के लाग्छ मेरो आत्मविश्वास म संसारलाई फाड्थेँ कि म त्यति गर्न सक्ने हैसियत राख्छु भन्ने ममा आत्मविश्वास छ। तर भाषाको लिमिटेसन्स छ किनभने म डाइरेक्ट बोल्दाखेरि आफ्नो कुराहरू कम्युनिकेट गर्छु तर डाइरेक्टली अङ्ग्रेजीमा त लेख्दिनँ। अफिसको रिपोर्ट लेख्छु तर कविता त लेख्दिनँ। त्यस कारणले जब हामी अनुवाद गर्छौँ अनुवाद गर्दाखेरि काहीँ न काहीँ कम्प्रोमाइज गर्नुपर्छ। अघिको हाम्रो जुन हामीले नेपालको युनिकनेसलाई कसरी बाहिर लाने भन्यो नि त्यो एक्ज्याक्टली त्यही रूपमा लान सम्भवै छैन। कतिपय ठाउँमा फुटनोट नराखी धरै छैन। अर्को भाषामा अर्को संस्कृतिमा हाम्रो संस्कृतिको त्यो पक्ष नै छैन। जब संस्कृतिको त्यो पक्ष छैन भने त्यो अर्थ जनाउने शब्द नै हुँदैन। जब शब्द हुँदैन त्यो बेलामा हामीले नजिकको मिल्ने खालको शब्द खोज्न थाल्नुपर्छ। नजिकको तर त्यही होइन भन्ने बित्तिकै अलिकति अर्थान्तर भइहाल्छ। कहिलेकाहीँ जस्तो भनौँ न एक्जाम्पलको लागि मैले नेपालीमा लेखेँ नेपालीबाट अर्को मान्छेले अङ्ग्रेजीमा अनुवाद गर्यो अङ्ग्रेजीबाट अर्को कोही मान्छेले हिन्दीमा अनुवाद गर्यो अथवा जापानिजमा अनुवाद गर्यो र त्यो जापानिजबाट अर्को कोही मान्छेले नेपालीमा अनुवाद गर्यो भने पहिलाको मेरो कवितासँग काहीँ केही मिल्दैन एकदम अर्कै चिज हुन्छ कि मैले देखेको छु एउटा फरक। अब त्यो भनिसकेपछि त अनुवादको समस्या त भयो नि। त्यो किन भयो भन्दाखेरि यो अघि भन्यो नि शब्दहरू संस्कृतिहरू अनि जस्तो भनौँ न शब्दहरू अर्थहरू संस्कृतिबाट आउँछ परम्पराबाट आउँछ हाम्रा मूल्य मान्यताहरूबाट आउँछन् कि धेरै चिजहरू। कहाँबाट अर्थको आरोपण अर्थको सिर्जना कहाँबाट हुन्छ भन्दाखेरि यिनै कुराहरूबाट त हुन्छ नि। हाम्रा अनुभवहरूबाट हुन्छ अर्थको सिर्जना। लक्ष्मीप्रसाद देवकोटाले शब्दको सीमितताले गर्दा धेरै शब्दहरू बनाउनु भयो र त्यसलाई अर्थ दिनुभयो भनेपछि त्यो कहाँबाट दिनु भने त उहाँको ज्ञान र अनुभवबाट उहाँले अर्थ दिनु भने अर्थहरू शब्दहरू यसरी आउने हुनाले गर्दाखेरि अर्कोमा हुँदैन। मेरो एकदमै सिनियर कोरियन ब्रिटिस हो तर कोरियामा बस्नुहुन्छ त्यहाँको नेचुरलाइज सिटिजन हो प्रोफेसर ब्रदर एन्थनी। उहाँले 60-70 वटा कोरियन किताबहरू अङ्ग्रेजीमा अनुवाद गरेर छापिएको छ
अनि हरेकचोटि उहाँको किताब अनुवाद भएपछि मलाई एउटा पोस्ट गरिदिनुहुन्छ। त्यसैले मैले कोरियन लिटरेचर धेरै पढेँ, मेरो घरमा धेरै किताबहरू छ कोरियाको, किनभने हरेक उहाँको किताब अमेरिका जहाँबाट छापियोस् ब्रिटेनबाट मगाएको आउँछ एउटा। अब त्यो उहाँले के भन्नुहुन्छ भने कोरियनमा भएको कुराहरू अङ्ग्रेजीमा शब्दै छैन, कस्तो गाह्रो हुन्छ अनुवाद गर्न, हुँदै हुँदैन भन्नुहुन्छ कि। अब हाम्रो पनि हाम्रो विभिन्न मगरको भयो, थकालीको भयो, शेर्पाको भयो होइन, राईको, लिम्बूको, तराईतिरको भनौँ न थारूहरूको, थारू पनि पूर्वको थारू र पश्चिमको थारू फरक फरक छ। अब मैथिल सभ्यताको अरू अरू विभिन्न मानिसहरू, अनि सानो अहिले मैले त ठुल्ठुलो जो चर्चमा भएको नेवारी भने सानो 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 कम्युनिटी पनि छ नि, छुट्टै कल्चर र भाषा भएको, तिनीहरूको शब्दको अनुवाद त अङ्ग्रेजीमा छँदै छैन। नभइसकेपछि हामीले कवितालाई प्रपरली अर्थ आउने गरी अनुवाद गर्न चाहिँ असम्भव हुन्छ। तर त्यसको नजिकैको शब्द भेटिन्छ भने त्यो राख्ने हो, भेटिन्न भने चाहिँ फुटनोट राख्ने हो। त्यसैले एकदमै धेरै कल्चरल मिथहरू भएको, एउटा मिथ भएको विषयमाथि कविता लेख्दा एउटा फुटनोटले सिङ्गै अर्थ बुझाउँछ, सक्यो। तर त्यसलाई हामीले मिक्स गरेर धेरैवटा फुटनोट राख्नुपर्ने गरी राख्यौँ भने चाहिँ त्यो कविताको चाहिँ अनुवाद नगरेको राम्रो। तर हाम्रा सबै कविता त त्यस्ता छैनन् नि त। श्रवणजीले लेखेका हुन् अथवा चन्द्रवीरजीले लेखेका हुन्, बैराई काइला दाईले लेखेका हुन् होइन, जोसुकैले लेखेका भए पनि विक्रम सुब्बा दाईले लेखेका हुन् होइन, स्वप्निलले लेखे, जसले लेखेका हुन्, सबै कविता त त्यस्ता छैनन् नि। जुन कविता प्रभावशाली छन्, संरचनाको हिसाबले पनि अत्यन्त सुन्दर छन्, तर अनुवाद गर्नलाई पनि सहज छन्, त्यस्तोलाई छानेर पहिला त्यस्तो कुराहरूलाई चाहिँ अनुवाद गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ। अनि यसमा सानो कुरा एउटा थप्छु, हाम्रोमा एउटा कुनै त्यस्तो अनुवाद गर्ने खालको इन्स्टिट्युसन बन्यो भने थियो कि, एकाडेमी होइन, त्योभन्दा बाहेक जस्तो इन्डियामा बुक ट्रस्ट भन्ने छ, त्यसले किताबहरू छाप्छ, अनुवादहरू गराउँछ। कोरियामा पनि त्यस्तै छ। अनि उनीहरूले के गर्छन् भने जस्तो भनौँ न अमेरिकाको कुन युनिभर्सिटीको, मेक्सिको युनिभर्सिटी अथवा कुनै युनिभर्सिटीको प्रेसले किताबहरू, उता धेरै जस्तो युनिभर्सिटीका आफ्नो प्रेसर हुन्छन्, त्यहाँबाट किताब छापिन्छन्। तर किताब त्यो प्रेसले त्यहाँबाट उनीहरूले पब्लिस गर्छन्, तर त्यो पब्लिस गरेको खर्च चाहिँ कोरियन गभर्मेन्टको कल्चरल डिपार्टमेन्ट जुन छ त्यसले बिहोर गरिदिन्छ। यो खालको केही संरचना चाहिँ हाम्रो देशमा हुन आवश्यक छ एउटा। अर्को कुरो चाहिँ हाम्रा एम्बेसीहरू छन् जति बाहिर ठाउँमा, तिनीहरूलाई पनि लिटरेचर भनेको, साहित्य भनेको अनुत्पादक होइन, यसले चाहिँ मानिसको माइन्डलाई फ्रेस बनाउँछ, ताजा बनाउँछ र उत्पादनका अरू जम्मै कामहरूमा लाग्नको लागि प्रेरित गर्ने भएकोले अप्रत्यक्ष रूपमा यो उत्पादनमूलक क्षेत्र हो भन्ने ढङ्गले विभिन्न देशमा भएका हाम्रा एम्बेसीहरूले त्यहाँको लेखकहरूसँग हाम्रा लेखकहरूको अन्तर्क्रिया गराइदिने वातावरण बनाउने, यहाँबाट लेखकको खर्चमा जान्छन् कि तर त्यहाँको त्यो माहौल क्रिएट गरिदिने अनि अन्तर्क्रिया गराइदिने, अथवा उताको लेखकहरूलाई पनि यता ल्याउने खालको उताको गभर्मेन्टसँग पनि मिलेर त्यस्तो खालको त्यो खालको फोरमहरू पनि क्रिएट गरिदिन सक्छन्। त्यतातिर चाहिँ अब ध्यान गएको छैन, किनभने हाम्रो सरकारको खोइ अब अहिले यत्रो ठुलो क्राइसिस हुँदा त त्यहाँ सिरियसली ध्यान गएको छैन। ध्यान अन्तै ओम्री कता कता अब धेरै कुरा पोलिटिकल कुरा नगरौँ होइन, त्यतातिर ध्यान गइराखेको अवस्थामा, बेसारतिर कता कता ध्यान गइराखेको अवस्थामा यी कुराहरू चाहिँ हामी भन्दाखेरि कस्तो लाग्छ भने यी बडो आदर्शका कुराहरू भने जस्तो लाग्छ। तर अरू अलि राम्रो देशहरू जसले बुझ्छन्, जहाँ विद्वान मान्छेहरू बस्छन्, जहाँ विवेकशील मान्छेहरू बस्छन्, तिनीहरूको लागि चाहिँ यी यथार्थ हुन्। म बोलौँ? बोलौँ सर, निरज सर बोलौँ। मेरो प्रश्न अब प्रमुख अतिथि विष्णु दाईलाई नै हो, विष्णु सरलाई नै हो। मेरो चाहिँ के छ भने जिज्ञासा चाहिँ विशेष अहिले जस्तो हामी अहिले कविता लेखिरहेछौँ, अहिले युथ छौँ, अहिले जस्तो यो ग्रुपमा पनि हामी सुरजजी र म एकदम पछिका कवि हौँ जस्तो लागेको छ मलाई। अहिले हामीले महसुस गरेको चाहिँ हामीलाई अग्रजहरूले चाहिँ हात र साथ नदिरहेको अवस्था छ। हात र साथ दिने हुनुहुन्छ जस्तो गनेरै अम्लामा गन्न सकिन्छ, अनि त्यति केही व्यक्तिहरू मात्रै हुनुहुन्छ, तर सम्पूर्ण अग्रजहरूबाट चाहिँ हामीले साथ पाइरहेका छैनौँ जस्तो चाहिँ। अनि अग्रजहरूले चाहिँ जस्तो आफ्नो सुपारीबारीमा आफ्नो मरिच आफै रोप्ने, अदुवा आफै रोप्ने मात्रै भइरहेछ होइन। अनि यो अवस्थामा चाहिँ मलाई जान्न मन लागेको चाहिँ के हो भने
अग्रजहरूले चाहिँ हामी पछिल्लो पुस्ताका कविहरूको कविताप्रति गरेको अविश्वास हो कि के हो? कारण के हो यसमा? अग्रजले चाहिँ हामीलाई विश्वास किन गरिराख्नु भएको छैन भन्ने कुराको चाहिँ मैले जवाफ खोजेको दाजु। यसमा यस्तो छ कि निरजजी, जस्तो अहिले तपाईँले भन्नुभयो नि, तपाईँ जस्तो हुँदाखेरि मैले त्यही भन्थेँ। मैले गोर्खा, त्यो बेला अरू पत्रिकाहरू थिएनन्, गोर्खापत्रमा एकचोटि इन्टरभ्यू दिँदा मैले त्यो भने, कति सिनियर लेखकहरू मसँग रिसाउनु भयो के, केहीले जोसँग म नजिक थिएँ मलाई गाली गर्नुभयो। सिनियरहरूलाई त रेस्पेक्ट पो गर्नुपर्छ, त्यस्तो कुरा पनि भन्ने हो भन्नुभयो। त्यसपछि मैले बोल्न छोडेँ यस्तो विषयमा। तर मलाई भनेको मेरो जेनेरेसनको मान्छेलाई पनि फिल हुन्थ्यो र त्यो अहिले पनि छ। यहाँनिर के कस्तो लाग्छ भने केही ग्याप छ, त्यो बेला पनि थियो, त्यो ग्याप अहिले पनि रहेछ, अहिले पनि छ होइन। यो चाहिँ अब तर त्यति हुँदाहुँदै पनि तपाईँहरूलाई अहिले के प्रिभिलेज छ भने यो अहिले टेक्नोलोजी पहिलाभन्दा धेरै डेभलप भएर आयो, यो एउटा प्रिभिलेज पनि छ। हामी त्यसबाट पनि जोडिन सक्ने अवस्था छौँ फिजिकल्ली भेट्नलाई सम्भव नभएको बेलामा होइन। जस्तो भनौँ न, मलाई त्यो बेला तुलसी दिवसको घर जान कस्तो हेजिटेसन हुन्थ्यो कि, भेट्न मन लाग्थ्यो तर कस्तो अप्ठ्यारो, कृष्ण भक्त दाइलाई कसरी भेट्ने होला, के भन्ने होला। मोहन कोइराला पछि मेरो अत्यन्त मलाई धेरै आशीर्वाद दिनुभयो, तर मोहन कोइरालालाई कसरी भेट्ने होला, यस्तो नि यस्तो हुन्थ्यो। त्यो अहिले पनि छ, तपाईँहरूलाई पनि छ। अब हामी त त्यत्रो सिनियर भइसकेका छैनौँ, सँगसँगै जस्तो लेख्दैछौँ, 2-4 वर्ष अघि पछि हो, तैपनि यो ग्याप छ, यो ग्याप छ। यो चाहिँ यो हामीले जस्तो भनौँ न, मेरो केसमा मैले देखिरहेको छु तपाईँलाई केही साथीहरूले राम्रो पनि तपाईँहरू जस्तो युथलाई लिएर हिँडिराख्नु भएको छ। यो चाहिँ इन्टेन्सनल्ली भएको होइन जस्तो लाग्छ कि। इन्टेन्सनल्ली कोही कोही मान्छेमा होला पनि, फेरि दम्म पनि हुन्छ नि, सबैमा हुँदैन, कसैमा हुन्छ। त्यसैले कसैले म पो त यी नयाँहरू यिनीहरू पनि हाम्रो पछि आउने हो र भन्ने सोच्दैनन्, भन्दिनँ, त्यो हुन्छ। तर धेरै मान्छेहरूमा त्यो हुँदैन। मलाई के लाग्छ भने रमेश छित्तिजले तपाईँहरूलाई त्यस्तो गर्दैन, तर उभ्याउँदैन होइन। मेरो समस्या त्यही हो। अब कहिलेकाहीँ के हुन्छ भने यस्तोमा चाहिँ अनि के पनि गर्नुपर्ने हुन्छ भने नि, तपाईँहरूले प्रोग्राम अर्गनाइज गरेर बोलाउँदाखेरि पनि हुन्छ कि, आएनन् भने अनि भन्नु होला, टक प्रोग्राम राख्नुहोस् न, क्वेसनहरू सोध्नुहोस्, हाम्रो कविता कस्तो लाग्छ भन्नुहोस् होइन। यस्तो खालको पनि गर्नुपर्छ। हामीले कहिलेकाहीँ गर्थ्यौँ, राष्ट्र ब्याङ्कमा भएको हुनाले मलाई के फाइदा थियो भने त्यत्रो ब्याङ्कर्स क्लबको हल थियो, हामी कहिले भनौँ न, कहिले कृष्ण भक्त दाइलाई, कहिले मोहन कोइरालालाई, कहिले कालीप्रसाद रिजाललाई, कहिले ईश्वर बल्लभलाई हामी बोलाउँथ्यौँ र मञ्चमा राखेर आज तपाईँहरू सुन्नुहोस्, तपाईँहरूको कविता हामी पढ्छौँ भनेर हामीले कविता पढ्थ्यौँ, उनीहरूलाई पढ्न दिन्थेनौँ। ल अब भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ नयाँ पुस्ता भनेर सोध्थ्यौँ के, कहिलेकाहीँ हामी त्यसो पनि गर्थ्यौँ। कहिलेकाहीँ हाम्रो चिजहरू उनीहरूलाई ल तपाईँहरू पढ्नुहोस् अनि तपाईँहरू आज भन्नुहोस् भन्थ्यौँ। यो खालको इन्टरेक्सनको माहौल पनि पुरानाले गर्दैनन् के, पुराना मान्छेहरूले गरेर नयाँ, किनभने कहिलेकाहीँ कति थाहा पनि हुँदैन। आगोली पढ्ने चिजहरू यति धेरै छ, झन् फेसबुक आएपछि त मान्छेको धेरै समय त्यसमा छ, ट्विटरमा छ। त्यसकारण गम्भीर चिजहरूको अध्ययन पहिलाभन्दा घटेको छ। यो यसमा दुई मत होला भन्ने मलाई लाग्दैन होइन। थोरै मान्छेहरूले एकदम पढिराख्नु भएको छ, तर धेरै मान्छेहरू हल्का फुल्का कुरामा समय बिताइराख्नु भएको अवस्था छ। अनि कति मान्छेहरू आफ्नो व्यवसायमा, आफ्नो पेसामा, आफ्ना अरू जन्जालहरूमा पनि हुनुहुन्छ। त्यस कारणले नयाँहरूप्रति कुनै पनि अत्यन्त सीमित मान्छेलाई छोडेर अघिल्लो पुस्ताका धेरै मान्छेहरू पछिल्लो पुस्तासँग पूर्ण रूपले परिचित हुँदा रहेनछन्। मैले पनि अनुभव गरेँ भने नि, त्यस्तो बेलामा चाहिँ पछिल्लो पुस्ताले पनि अगाडि अलिकति त्यो हेजिटेसनलाई छोडेर हुन्छ नि, नयाँ पुस्तासँग जाँदा मलाई स्वीकार गर्छ कि गर्दैन, के गर्छ, मेरो आत्मसम्मानमा ठेस पुग्छ कि भन्ने हुन्छ नि, त्यसलाई अलिकति पुरै छोडेर भन्दिनँ, त्यसलाई अलिकति कम गरेर गएर पनि हेर्नुपर्ने हुन्छ। अथवा उनीहरूलाई अघि मलाई जापानिजले भने जस्तो त्यो आउँदैन भने गरले भने जस्तो हिसाबले गर ल्याएर पनि छलफल गर्नुपर्ने चाहिँ हुन्छ होला भन्ने मलाई लाग्छ। र यो चाहिँ यति गर्दा गर्दै पनि यो समय यति चाँडो बदलिँदै गइराखेको अवस्था भएकोले तपाईँभन्दा पछिल्लो पुस्ताले तपाईँलाई पनि यो गुनासो गर्छ होला। तर यसलाई जति सकिन्छ हामी सबै मिलेर, तपाईँले अहिले मलाई भन्नु अब के हुन्छ भने अघि भन्दा आधा घन्टा अगाडि भन्दा अब म अलिक बढी सिरियस भएर हेर्न सक्ने अवस्थाहरू चाहिँ हुन्छ। मैले मेरा आफ्ना सीमाहरूभित्र बसेर चाहिँ नयाँ पुस्ताहरूलाई पढिराखेकै छु। तर यसलाई मिलेर गरौँ, नयाँ पुस्ताले अलिक बढी इनिसिएसन लियोस्, किनभने अलिक बढी जोस, अलिक बढी फुर्ती
अलि बढी समय नयाँ पुस्तासँग हुन्छ। यति हो अहिले मैले भने। दाइले अन्तिममा एउटा प्रश्न फेरि पनि राखिहाल्छु। जस्तो अघि दाइले आफ्नो एउटा कविता सुनाउनु भयो हिमालय, अलिकति फरक विषयमा, तर आम कविताहरू हामीले अहिले नयाँ पुस्ताले कसरी लेखिराखेका छौँ भन्दा हाम्रो विषयवस्तुहरू अलिकति लाउड हुन्छन्, करेन्ट अफेयर्ससँग बढी रिलेटेड हुन्छन्। अलिकति क्रान्तिकारी कविता लेखिए र 2-4 जनाको त्यो जमातलाई चाहिँ ताली बजाउन लगाउन सकिने भयो भनेदेखि हामी ठुलो कवि भयौँ कि भन्ने जस्तो लाग्छ। तर दाजुले अघि जुन कविता सुनाउनु भयो त्यो खालका कविताहरू लगभग नयाँ पुस्ताले लेख्न छोडिसकेका छ। हामीले लेख्नुपर्ने कविता चाहिँ खास कस्तो हो? अघि मैले भने नि जस्तो लेख्नुपर्ने कविता ठ्याक्कै यो विषयमा लेख्नुहोस् भन्नु हुँदैन हैन। त्यो भन्नु हुँदैन। त्यो अलिकति जोडिहाल्छु। त्यो छनौटको स्वतन्त्रता चाहिँ कविलाई नै दिउँ। पढ्ने नपढ्ने, कुन पढ्ने कुन नपढ्ने भन्ने कुराको स्वतन्त्रता पाठकलाई दिउँ। तर त्यति भन्दा भन्दै पनि के चाहिँ कुरा हो भने जेसुकै विषयमा लेखे पनि त्यो चिज कविता चाहिँ भएर आउनुपर्छ। होइन भने चाहिँ त्यो भिड, सडकबाट भिड सकिएर गएको दिन त्यो कविता पनि त्यहीसँगै जान्छ र सकिन्छ के। अनि के हुन्छ भने यति धेरै कविता, अघि मैले प्रयोजनको कुरा त्यसैले गरेँ। अघि मैले जुन कविता पढेँ त्यो कविता तपाईँको मनमा एक किसिमको छटपटी के छ भने भनौँ न केही अपूर्णताहरू त्यस्तो छ, तपाईँलाई छुट्टै खालको एक क्लास एकान्त शान्ति केही चाहिएको छ भने ध्यानपूर्वक सुन्नुभयो भने तपाईँ मेडिटेटिभ अवस्थामा पुग्नुहुन्छ कि। कविता भनेको त्यो मात्र होइन, तर त्यस्तो पनि चाहिन्छ। द्याट इज अ टाइप के। अरू टाइपको पनि हुन्छ नि। जस्तो अहिले धेरै नयाँ कविहरूले करेन्ट एफेयरमा लेख्छन्, कतिको कविता भएको हुँदैन, त्यसैले त्यो इरिटेटिभ हुन्छ। तर कतिको त यस्तो कविता भएर आएको हुन्छ कि एफेयर करेन्ट भए पनि त्यो युगसम्म बाँच्ने कविता बन्छ कि। त्यसैले त्यो त्यसलाई अभिव्यक्त गर्ने अनि त्यो अघि मैले भने नि त्यो निर्जीव शब्दमा प्राण भर्ने, अर्थ आरोपण गर्ने त्यो कला, त्यो सिप चाहिँ हामीले सिक्नुपर्छ। त्यति गरेपछि जस्तोमा लेखे पनि हुन्छ भन्ने मलाई लाग्छ कि त्यो चाहिँ हामीले जान्नुपर्छ। अनि कविताको मलाई मेरो अहिलेसम्मको मेरो अनुभवले मैले जानेको कुरा के भने फर्स्ट सेन्टेन्स र लास्ट सेन्टेन्स लेख्ने बेलामा बहुत सोच्नुपर्छ। रिपिटेसनलाई रोक्नुपर्छ र पहिलो उठाउने लाइनमा यस्तो शक्ति हुनुपर्छ कि त्यो मान्छेले त्यो कविता छोडेर नजाओस् र अन्तिमको लाइनमा यस्तो शक्ति होस् त्यसले समअप गरोस्। तर समअप गर्दा यसरी गरोस् कि त्यसको सङ्गीत भनौँ न त्यो धेरै बेरसम्म त्यो पढ्ने मान्छेको मनमा मस्तिष्कमा बजिरहोस्। त्यस्तो कविता भयो भने चाहिँ त्यो कविलाई खोजेर पढ्छ के पाठक। त्यति हो मैले जानेको। जस्तो हामीसँग यहाँ अहिले नव प्रतिभा भनेर हामीले योभन्दा अघिल्लो हप्तामा लिएको समर्पण नेउपाने हुनुहुन्छ, आज हामीसँग कृतिकाजी हुनुहुन्छ होइन। यो नयाँ पुस्ताले पनि सुरुवातमा कविता लेख्न सिक्दै गर्दाखेरि अग्रजका कविता पढेरै सुरुवात गर्ने हो। उहाँहरूले पढ्दाखेरि जहिले पनि अलिकति विद्रोही सौटका कविताहरू मात्र पढिराख्नु भएको छ र हामीसँग एक खाले अग्रजहरू यस्तो पनि हुनुहुन्छ कि जसले चाहिँ यो हिमाल पहाडका कविताहरू अबको समयमा कवितै होइनन् भन्ने खालका लेसनहरू पनि दिइराख्नु भएको छ। त्यो अवस्थामा यो नयाँ पुस्तालाई त्यो दुवैतिर समायोजन गरेर चाहिँ कसरी लैजान सकिएला? यहाँनिर एकदमै नयाँ पुस्ताले र जसले भन्नुहुन्छ उहाँहरूले पनि मलाई बोल्न डर लाग्दैन। हत्ते भए मैले 2 जना साथी गुमाउँछु, त्यहाँभन्दा बढी केही हुनेवाला छैन र त्यसको लागि म तयार छु। नयाँ पुस्ताले पनि र जसले त्यसो भनिरहेछ उनीहरूले पनि के कुरा प्रश्नसँग बुझ्नुपर्छ भने हिमाल, पहाड, नदी, झरना, आकाश, बादल यिनीहरू चाहिँ सिम्बोल मात्र हुन् है। उसले भनेको कुरा समाजकै कुरा हो। कविले यिनीहरूको प्रयोग गरेर उसले समाजकै कुराहरू बोल्छ होइन। उसले मान्छेकै सुख दुःख बोल्छ। संसारमा लेख्नलाई 2टा भन्दा तेस्रो विषय छैन। प्रश्नसँग हामीले के बुझ्यौँ भने एउटा प्रकृति भनेको त मैले अर्को हिसाबले भन्नु पर्यो, स्पिरिचुअल हिसाबले भने त्यो स्पिरिचुअलिटीमा गएको मान्छेहरूले ईश्वर भन्छन्। एउटा प्रकृति र अर्को मान्छे। यो 2टालाई पनि तपाईँले पुरै सेपरेट गर्नुभयो भने 2टैको अस्तित्व छैन। मान्छे भएकोले प्रकृति छ र प्रकृति भएकै कारणले मान्छेको अस्तित्व छ। यसरी इन्टरलिङ्क छन्। तपाईँले प्रकृतिलाई सिम्बोल बनाएर लेख्ने त मान्छे हो नि त, मान्छेको कुरा हो। तपाईँसँग त्यो क्षमता त्यो प्रतिभा छ भने तपाईँ अत्यन्त मीन ढङ्गले लेख्नुहुन्छ। यस्तो मीन ढङ्गले कि
तपाईँलाई त्यो अनुभूत बोध हुन्छ तर एक्सप्रेसन गर्न सक्नुहुन्न। के बोध भयो भन्न तपाईँ सक्नुहुन्न, भित्रसम्म जान्छ। तर तपाईँसँग त्यो क्षमता छैन भने खसो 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 बनाएर सिम्बल राखेर अहिले धेरैले लेख्ने नेपाली कविता जस्तो तपाईँ बनाउनुहुन्छ। अनि त्यति पनि भएन भने अलि नारै जस्तो मन्जुल दाईहरूले त्यो 38, 39, 40, 41मा त्यो बेलाका कविहरूले भनौँ न, मन्जुललाई मात्र नभनौँ, त्यो बेलाका सबै कविहरूले लेखेका कविता जस्तो हुन्छ। त्यो बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ भन्ने समयमा लेखेका कविता जस्तो हुन्छ। तपाईँसँग त्यो सिप छैन भने त्यो हुन्छ। अब यो भनिसकेपछि अब के हुने भयो भन्दाखेरि त्यो सिप, त्यो क्षमता चाहिँ तपाईँले हासिल गर्नुपर्ने भयो। त्यसकारण नयाँ पुस्ताका लेख्नको म पनि रिलेटिभली नयाँ हुँ, अलिकति अगाडि लेखेको मात्र हुँ। मान्छेहरूले हामीले के सोच्नुपर्छ भने विषय जे लिए पनि हुन्छ, तपाईँले सिम्बोलहरू प्रकृतिबाट लिनुभयो भने सबभन्दा राम्रो। सिम्बोल कहाँबाट लिने? कि तपाईँको परम्परा र संस्कृतिबाट लिने हो कि तपाईँबाट लिने हो? दुइटैबाट लिए पनि हुन्छ मिलाएर, होइन? त्योभन्दा बाहेक त अन्तबाट फेरि सिम्बोल लिने ठाउँ कहाँ छ त, होइन? छैन नि त। तपाईँको अनुभव, तपाईँको परम्परा, तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँ बाँचेको परिवेश अथवा प्रकृति भन्दा बाहेक तपाईँले सिम्बोल लिने ठाउँ पनि छैन। त्यसै तपाईँले तपाईँको संस्कृतिबाट दुई चारवटा लिम्बू शब्द राखेर फटाफटले राखेर जे भने पनि त्यो उत्कृष्ट कविता भयो। मैले हिमाल राखेर मान्छेको एउटा सिङ्गो चित्र बनाएँ भने पनि त्यो कविता भएन, कसैले भन्छ भने त्यो मूर्ख हो, त्यसले बुझ्दैन के, अथवा त्यो अति दुराग्रही मान्छे हो भनेर तपाईँले बुझ्नुपर्छ। लिम्बूको मात्र भनेको एउटा एक्जाम्पल मात्र हो है, जुनसुकैको भए पनि हुन्छ। नेपालीमै लेख्नेलाई पनि त्यो कुरा लाग्यो हुन्छ। र त्यसको दुःखमा हामी फस्यौँ भने चाहिँ हामी कोहीसँग पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी ग्रुप बनाउँछौँ र आफै भित्र रमाउँछौँ, एउटाले अर्कोलाई प्रशंसा गर्छ, ताली बजाउँछौँ, फेसबुकमा लेख्छौँ र सकिन्छौँ। यति हो मैले जानेको। यो कुरो त्यही मान्छेले पनि बुझ्नुपर्छ, नयाँ मान्छेले पनि बुझ्नुपर्छ। लकडाउन छ, तपाईँ हामी सबै मान्छेदेखि टाढा छौँ र हामीले घर घरमा बसेर बडो कविता लेखिरहेका छौँ, मान्छेका कविता लेखिरहेका छौँ। मान्छेदेखि टाढा बसेर मान्छेका कविता लेख्दाखेरि यथार्थ नजिक पुगिन्छ र हामी। तपाईँ आफै मान्छे हो भने तपाईँ मान्छेभन्दा टाढा बस्नु भएको छ भने कसरी भन्नुहुन्छ? तपाईँभित्र यति धेरै मान्छे, तपाईँ केही समयको लागि फिजिकल्ली टाढा हुनुहुन्छ। फिजिकल्ली टाढा हुने बित्तिकै मान्छेसँग टाढा भएको होइन नि। तपाईँसँग कति मान्छेसँग रिस उठेको, कति मान्छेसँग सुखद, कति मान्छेहरूसँग भेट्न नपाएको छटपटी अभाव, त्यो सबै मेमोरीहरू अनुभवहरू त तपाईँसँग छ नि। त्यो छ भनेको त्यो मान्छे तपाईँसँग छ भनेको यसरी बुझाउन, यसरी पनि त बुझ्दा हुन्छ नि आखिर। त्यसैले फिजिकल्ली भेट्ने बित्तिकै तपाईँ त्यसको कविता लेखिहाल्नुहुन्न, त्यसको दुःख त तपाईँ लेखिहाल्नुहुन्न। जबसम्म त्यो मान्छेको कुरा, त्यो मान्छेको दुःख, त्यो मान्छेको खुसी, त्यो मान्छेको मुस्कानले तपाईँलाई भित्रसम्म त्यसलाई इन्टरनलाइज गरेर तपाईँ पचाउनुहुन्न, तपाईँ त्यति बेलासम्म त राम्रो कविता लेख्न सक्नुहुन्न नि। त्यसैले यो 1 महिना 2 महिना हामी अलिकति टाढा बस्यौँ, कसरी मान्छेको कविता लेख्ने भन्ने हुँदैन के। म चाहिँ त्यसरी सोच्दिनँ है, मेरो लागि त हुँदैन। मैले यो बिचमा जति 15-20 वटा लेखेँ सबै मान्छेको कविता लेखेँ। सुरज पराजुले पनि मेरो पनि प्रश्न त्यही हो है भनेर भन्नुभएको छ अघि निरज दाले गर्नुभएको प्रश्न। एउटा कुरा कस्तो हुँदो रहेछ भने यो यङ जेनेरेसन भनौँ न, अझ भन्ने गरेको चाहिँ नयाँ पुस्ता भनेर भन्नुभयो उहाँहरूले। त्यो शब्द नयाँ पुस्ता पुरानो पुस्ता भन्ने चिज चाहिँ अब त्यो कसले कति समयदेखि लेख्यो भन्ने कुरा होला, तर भिजिबिलिटी हुनु पर्दो रहेछ कि। त्यो मेरो प्रोग्राममा मैले प्रेजेन्ट गर्न नि कमसेकम मलाई त थाहा हुनु पर्यो नि मैले कसलाई प्रेजेन्ट गर्ने। हामीले चाहिँ पहिला आफूलाई भिजिबल गराउनु पर्छ कि बल्ल अनि त्यहाँबाट हामीलाई अर्को अथवा हामीभन्दा मास्तिरको मान्छेले जसले चाहिँ हामीलाई गनेन भनिराखेका छौँ तिनीहरूसँग पुग्न सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। दाइ कि मैले गलत बोलेँ कि? तपाईँको कुरासँग 100% एग्री छु। हामीले आफूलाई भिजिबल पनि गराउनु पर्छ। अब कहिलेकाहीँ भिजिबल गराउनलाई हाम्रो अहिलेका मिडियाहरूले पनि सहयोग गर्दैनन् के। नयाँ मान्छेलाई मिडियामा प्रवेश गर्न पनि गाह्रो छ। ठुला भनिएका मिडियाहरूमा कसरी जाने भन्ने एउटा च्यालेन्ज पनि छ के। भनौँ न, अब म यति वर्षदेखि लेखिरहेको छु र पनि कहिलेकाहीँ मलाई समस्या हुन्छ कि भनेपछि नयाँलाई त्यो हुनु स्वाभाविक हो। यस्तोमा चाहिँ त्यस्तो ठाउँमा बसेको लेखकहरू नै छ भने उसले अलिकति छाती ठुलो चाहिँ बनाउनु पर्छ। नयाँलाई मात्र तिमीले गरेनौ भन्नुहुन्न के। लिट्रेचर हेर्ने ठाउँमा बसेको मान्छेले उसको कोठरीको 6 जना या 7 जना मान्छे मात्र घुमाइ फेराइ हरेक हप्ता कोही न कोही गर्नु हुँदैन के। त्यो गर्यो भने चाहिँ त्यसले अन्तिममा लिट्रेचर नेपाली साहित्यको ओभरअलमा भन्यो भने विकास हुँदैन। यहाँ भइराखेको त्यही छ।
त्यसले गर्दा त्योभन्दा बाहेक अर्को 10औं नम्बरको मान्छेले इन्ट्री नै गर्न पाउँदैन, जतिसुकै राम्रो लेखोस्, नयाँ होस् या पुरानो होस्। के यो समस्या छ। अब यसलाई कसरी चिर्ने? यो च्यालेन्ज नयाँसँग पनि छ, हामीसँग पनि छ। यसमा चाहिँ अब मिलेरै काम गर्नुपर्छ होला, होइन भने त्यो नभए पनि केही हुन्न, हामीसँग अरू मिन्स पनि छन्, अरू मिडिया पनि छन् भन्ने ढङ्गले। त्यही भने अघि तपाईँले भने जस्तो हामीहरू नयाँहरू सबै थाहा पाउँदैनौँ, कहिलेकाहीँ प्रतियोगिता हुन्छ, गोष्ठी हुन्छ। अब जस्तो आज मैले 4जना नयाँ थाहा, एकदम पावरफुल हुनुहुन्छ, मलाई थाहा थिएन। तर अब कहिलेकाहीँ तिमीको कविता मसँग गरोस् हाउ धेरै गर्छन्, तर कति नयाँलाई फिगर आउट गरिन्छ के त्यहाँ नयाँ कवि छ भन्ने कुरो। काठमाडौँ बाहिर हुने गोष्ठीमा कहिलेकाहीँ जान पाइयो भने 2-4जना नयाँ कविहरूलाई पोइन्ट आउट गर्न सकिन्छ। यसरी गर्नुपर्छ। तर जो नयाँहरू हुनुहुन्छ उहाँहरूले थाहा पाइराख्नु भएको हुन्छ। त्यसकारणले यसको अलिकति बढी जिम्मेवारी चाहिँ उहाँहरूसँग पनि हुन्छ है, आउने, बोलाउने अथवा सम्पर्क गर्ने चाहिँ गर्नुहोस् भनेको मैले। हामीले गर्नु पर्दैन भने होइन, हामी पनि गर्छौँ। र बिचमा यो मिडिया छ, मिडियाको अवरोधलाई हटाउन सकिन्न भने हामीले अर्को किसिमको प्लेटफर्म चाहिँ बनाउनुपर्छ, जुन अहिले तपाईँले बनाइराख्नु भएको छ। यो चाहिँ गर्नुपर्छ। हामीले बढी यङ जेनेरेसनलाई नै यो कार्यक्रममा बोलाइराखेका छौँ। खोजी जस्तो अब भीष्म दाइले आज 2जनाको नाम दिनुभयो, हामी त्यसै गरी 2-4जना अरूलाई सोध्छौँ, ल हामीलाई चाहियो, यङ जेनेरेसन चाहियो भनेर नाम माग्छौँ, ताकि हामी यङ जेनेरेसनको कुरा चाहिँ अनि एकजना प्रमुख अतिथि जस्तो कि आज भीष्म दाइ हुनुभयो, योभन्दा अघिल्लोपल्ट श्रवण दाइ हुनुहुन्थ्यो, त्योभन्दा अघिल्लोपल्ट मनुमन्जिल हुनुहुन्थ्यो, विप्लव ढकाल हुनुहुन्थ्यो। हामीले चाहिँ सुनाउन खोजिरहेको छौँ, यङ जेनेरेसनलाई त्यहाँसम्म पुर्याउन खोजिराखेका छौँ। सायद अब कति सफल भइन्छ लकडाउन अवधिभर, यी क्रम चलि नै रहन्छ। अर्को शनिबार बेलुका 4 बजे फेरि हामी यसरी नै नयाँ 10जना कवि र 1जना अग्रज पुस्ता भनौँ न हामीले भन्ने गरेको कवितामाथिको विचार सुन्ने गरी फेरि जोडिनेछौँ। त्यति जेलसम्मको लागि नमस्कार।